सर गुड आफ्टरनुन सुनिरहेछ हेलो सरको फेरि नेट गएछ के तेरो यति भयो पैसा के भन्नु पठाएको छ क्या अनि पछि त्यो मैले हेर्दाखेरि एक त उसको कमजोरी पनि थियो कि उसले जस्तै एनसीएलको पास नम्बरहरू पनि पुरानो राखेको थियो क्या जो आफ्नोसँग थिएन अलरेडी मेरो हटाए यताउता गरेपछि पछि त्यो भइहाल्यो ह्याकिङ हजुर आवाज क्लियर आएन त्यो टु टाइप अथेन्टिकेसन उसले गरेको त थियो भन्थ्यो पहिला पछि ह्याकरले एकचोटि मेल आइडी पासवर्ड पाइसकेपछि उसले डिसेबल गरिदिन्छ त्यो कुराहरू नभए टु टाइप अथेन्टिकेसनमा तिम्रो जस्तै मोबाइलबाट लगइन छ भने चाहिँ तिमीलाई कन्फर्मेसन गर्ने कुराहरू हुन्छ त्यसमा अरू ठाउँबाट लोकेसन उसले के अरे अरू ठाउँबाट उसले चाहिँ एक्सेस गरिरहेको छ एलाउ गर्ने कि नगर्ने भन्ने कुराहरू हुन्छ अनि एउटा कुरा यो पनि हुन्छ कि जस्तै फेसबुकमा सेटिङ एन्ड प्राइभेसीहरू पनि हामीले हिडन गर्नुपर्छ धेरै कुराहरू अब फ्रेन्ड लिस्ट कसले हेर्ने अनि मोबाइल नम्बर कसले हेर्ने मेरो कन्ट्याक्ट नम्बर कसले हेर्ने मेरो जिमेल कसले हेर्ने भनेर हुन्छ त्यहाँ पनि अप्सनहरू त्यो सबै डिसेबल गरेकै राम्रो हो त्योहरू छ अनि हामीले कतिपय यो गुगल क्रोममा के गर्छ भनेपछि गुगल क्रोममा हामीले हेलो सुन्दा सर सुनिरहेछ अब गुगल क्रोममा पनि हामीले कतिको डिसेबल गर्ने हो त्यो ल हाम्रो आज हेलो हजुर सर सुनिरहेछ म तपाईहरु मोबाइल हेर्नु अडियो नै गयो कि भन्ने जस्तो लाग्छ कहिले काहीँ चाहिँ ठिक छ अब हामी इन्टरभिलेन्ट राउटिङ गर्छौँ आज इन्टरभिलेन्ट राउटिङ यो पनि इम्पोर्टेन्ट छ तपाईहरु जस्तो इन्टरप्राइज नेटवर्कतिर कहीँ जानुभयो चाहिँ यो फिचरहरु चाहिँ भेट्नै हुन्छ है किनभने चाहिँ अब स्विचमा के हुन्छ हाम्रो डिफ्रेन्ट भिल्यान हुन्छ नाउ टु डिफ्रेन्ट भिल्यानमा कसरी कम्युनिकेसन गराउने भन्ने कुराहरु हुन्छ त्यहाँ तपाईको अब हामीले बाइ डिफल्ट कुरा गरेका छौँ एउटा भिल्यानदेखि अर्को भिल्यान कहिले पनि बाइ डिफल्ट कम्युनिकेसन हुँदैन है बिकज दे हेभ व्हाट डिफ्रेन्ट ब्रोडकास्ट डोमेन अब आज कोही नयाँ त आउनु भएको छैन नि ठिकै छैन सबैजना पुरानै हुनुहुन्छ ओके अब जस्तै हाम्रो देखिराख्नु भएको छैन स्क्रिन सबैजनाले यस सर हेलो यस सपोज अब मेरो एउटा स्विच छ यहाँ मैले एउटा स्विच लिएको कुनै एउटा स्विच लिन्छु स्विच L2 स्विच लिउँ कि L3 स्विच लिउँ तपाईहरु भन्नु L3 मा ठिक छ हामी त्यसमा गर्न सक्छौं तर एउटा नर्मल एक्जाम हामी L2 बाट स्टार्ट गरौँ है मैले एउटा L2 स्विच लिएर यसरी अब L2 स्विचमा हामी राउटिङ प्रोटोकल इनेबल गर्न सक्छौं र सक्दैनौं नि सक्दैन हेलो सबैजनाको फिडब्याक राउटिङ प्रोटोकल इनेबल गर्न हामी L2 मा सक्दैनौं नि किन भनेपछि L2 मा हाम्रो राउटिङ प्रोटोकल इनेबल हुँदैन त्यो के हुन्छ बाइ डिफल्ट L2 नै हुन्छ सबै स्विच है अब मैले यहाँनिर यस्तो चारवटा युजरहरु लिएर डिफ्रेन्ट भिल्यानमा कनेक्ट गरिदिन्छु हाउ दे कम्युनिकेट नाउ यो सँग गर्दै मैले एउटा यहाँसँग गर्दिए एउटा यो अब यो मानौ यहाँनिर मैले भिल्यान नम्बर कति राखिदिएँ यो भिल्यान नम्बर 10 सरी भिल्यान नम्बर 20 फर एक्जाम्पल ल यो भिल्यान नम्बर छ यो भिल्यान नम्बर 20 यसको मेरो यहाँनिर छ तपाईको कति छ युजर आइडी ल 10.0.0 स्ल्याश कति गर्दिनु 24 गर्दिनु एड गर्दिनु जे गर्दा पनि हुन्छ है के फरक पर्दैन है यहाँनिर गर्दिनु मैले 20.0.0.0 स्ल्याश 24 गर्दिनु भनेपछि यो के भयो त मेरो डिफ्रेन्ट नेटवर्क भयो कि भने यहाँनिर डिफ्रेन्ट नेटवर्क भयो न भिल्यान नम्बर 10 मा 10 को नेटवर्क छ भिल्यान नम्बर 20 मा 20 को नेटवर्क छ अब यो युजरहरुलाई मलाई कम्युनिकेट गराउनु छ के एक अर्कामा कम्युनिकेसन गराउनु छ नाउ हाउ दे कम्युनिकेट भन्ने कुरा चाहिँ यहाँ चाहिँ है बुझ्नुभयो सबैजनाको रेस्पोन्स नै आइरहेको छ नबुझ्यो भने म मजाले एक्सप्लेन गर्न सक्छु ठिक छ सर
इन्टर भिलेन राउटिङ पढिरहेको छ आज हाम्रो टपिक किन गरिरहेको छ भनेपछि स्विचमा हामी के गर्छौँ भिलेनहरू क्रिएट गर्छौँ हरेक भिलेनमा के हुन्छ आफ्नो युजरहरू हुन्छ र हरेक भिलेनमा के हुन्छ डिफ्रेन्ट नेटवर्क नाउ हाउ दे कम्युनिकेट के डिफ्रेन्ट भिलेनमा कसरी उनीहरू कम्युनिकेट गर्छ भनेको थ्याङ्क यू यार आपको रेटिङ बहुत देना पड़ेगा लग रहा है अनि अब L2 मा हाम्रो राउटिङ प्रोटोकल चल्दैन यो सबैलाई थाहा छ हैन लेयर 2 स्विचमा हामी राउटिङ प्रोटोकल इनेबल गर्न सक्दैनौँ हेलो सबैले ध्यान दिनु यहाँ हजुर सर ओके लेयर 2 स्विचमा हाम्रो चल्दैन है यो कुरा जबसम्म तपाईको अब L2 मा मेरो राउटिङ प्रोटोकल चल्दैन भने चाहिँ राउटिङ प्रोटोकलको मेन कन्सेप्ट के हो टु कम्युनिकेसन टु एक्सचेन्ज डिफ्रेन्ट नेटवर्क हो के न अब तपाईको भिलेन नम्बर 10 मा अर्को डिफ्रेन्ट नेटवर्क छ भिलेन नम्बर 20 मा डिफ्रेन्ट नेटवर्क छ कोही 30 मा डिफ्रेन्ट भिलेन छ भनेपछि नेटवर्कहरु छ अब यो डिफ्रेन्ट नेटवर्क कसरी कम्युनिकेसन गर्छ भन्ने कुरा हो के कसरी गर्छ नि अब हामीले यो पनि गर्नु पर्यो अब त्यसको लागि नै हामीलाई इन्टर भिलेन राउटिङ चाहिन्छ तर कसको थ्रु गर्छ भने चाहिँ हामी एउटा राउटरको थ्रु L3 डिभाइस चाहियो हामीलाई राउटिङ प्रोटोकल इनेबल गर्न हो के न यो चाहिन्छ त्यसको लागि अब हामी के गर्छौं स्विचमा त हामी इनेबल गर्न सक्दैनौं L2 मा त हामी गर्न सक्दैनौं नि त राउटरमा हामी कहिले अब हामी के गर्छौं L3 डिभाइसको थ्रु हामी के गर्छौं तिमीलाई कम्युनिकेसन गराउँछ के कम्युनिकेसन कसरी गर्छ भन्ने कुरा है प्र्याक्टिकली हेर्नु हो हुन्छ ओके अब हामी यहाँनिर गइरहेको छौं मैले यो डिभाइसहरु लिएको छु यहाँ दुईटा भिलेन त्यसरी मास्टर पनि यही लाएर स्टप बटन मलाई 5 मिनेट मलाई नास्ता खादिनुहुन्छ सर खाना खान्छ सो भिलेन छ र 10 र 20 छैन हैन हाम्रो भिलेन नम्बर 10 त्यसपछि 10 बनाइदिए मैले यसरी गरिदियो एक्जिट डु सो भिलेन ब्रिफ सर भिडियो खिच्नु भएको छ यसको छैन बनाउनु पर्ने हो बनाइदिनु न सर पछि हेर्न सजिलो हुन्छ ल इन्टर भिलेनको ल मैले यो बनाइदिएँ ल ठीक छ ल अब हेर्नुस् है यहाँनिर भिलेन मैले 10 र 20 बनाइसके अब यसमा भिलेन नम्बर 10 र 20 बनिसक्यो तर यहाँनिर कुनै पोर्ट एसाइन छ छैन हैन युजरहरु कुनै एसाइन अब युजरलाई हामीले कसरी बनाउनु त एसाइन F0/2 छ एउटा यहाँनिर पोर्ट हेर्नु त F0/1 F0/2 छ कहाँ छ भिलेन नम्बर 10 मा इन्टरफेस रेन्ज गर्नु F0/1 and 2 छ यसरी स्विच पोर्ट एक्सेस भिलेन नम्बर कहाँ हाल्ने यसलाई स्विच पोर्ट एक्सेस 10 भिलेन 10 स्विच पोर्ट मोड के हो एक्सेस एक्सेस ओके एक्जिट इन्टरफेस अरे कसको भोइस हो तपाईहरु म्युट गर्नु स्विच पोर्ट एक्सेस भिलेन नम्बर 20 स्विच पोर्ट मोड एक्सेस 20 स्विच पोर्ट मोड के हो तपाईको भएन ल अब यहाँ हेर्नुस् ल दुईटा सो भिलेन ब्रिफ आयो दुईटा युजरहरु यसमा आयो भिलेन नम्बर र भिलेन 20 मा आयो नि दुईटै हजुर अब एउटा काम गर्नु पर्यो हामीले तपाईको यहाँ भिलेनमा 10 मा यहाँ छ युजर भिलेन 20 छ अब हामीले के गर्नु पर्यो यहाँ आईपी दिनु पर्यो परेन आईपी त दिनु पर्यो अब आईपी कसरी दिन्छ यहाँ पीसी मा जाने यहाँनिर गएर दिने डेस्कटपमा जाउँ आईपी कन्फिग मा यहाँनिर गएर दिने 10.0.0.1 गर्ने मैले हैन /24 मा गर्ने हो हजुर यसरी गरौँ ल ठीक छ हुन्छ ओके अब यहाँनिर जाउँ 20.2 गरिदिन्छु यसलाई मैले 10.2 गरिदिन्छु 10.0.0.2 किन लिएन आइपी यो 10.0.0.2 255.255.255.0 यो पनि भयो ओके नाउ यो भिलेनमा जाउँ यहाँनिर आइपी दिउँ 20 वाला 20.0.0.1 /24 ल अब यहाँनिर जाउँ 20.0.2 2 गरिदिन्छु ल अब हामीले नर्मली के गर्छौँ आइपी एसाइन गर्छौँ सबैमा अब यहाँनिर गएर म पिङ हान्छु नि हुन्छ कि हुँदैन है पिङ 10.0.2 यसमा त हुनुपर्छ आफ्नै हैन र यो यसमा त हुन्छ 1 मेरो आफ्नै भयो ठीक छ यो पनि अब पिङ हानु 20 मा जान्छ कि जान्न हेरौँ न
20 वटा रिप्लाई आयो छैन नि छैन किनकि यो के छ डिफरेन्ट भिलेनमा छ अब कसरी कम्युनिकेसन गराउनु त यिनीहरूलाई भन्ने कुरा हो के यो दुईटा भिलेन कसरी कम्युनिकेसन गराउने हैन र बुझ्नु भयो हजुर बुझ्यो ल अब यो दुई भिलेन यो L2 स्विच मेरो यसमा त मेरो कुनै राउटिङ प्रोटोकल चल्दैन हो कि नहुन त यहाँनिर हजुर यहाँ राउटिङ प्रोटोकल चल्दैन यो कमान्डै चल्दैन सो आइपी राउटिङ सर्ट गर्दैन यसले किनकि L2 स्विच हो अब यसलाई कसरी गर्न सक्छौँ त हामीले एनी आइडिया भिलेन नम्बर 10 छँदैछ हाम्रो आइपी एड्रेस हाल्न सक्छौँ हामी भिलेनमा सक्छौँ त्यसलाई के भन्छौँ हामी एसबीआई भिलेन 1 यसरी भिलेन 1 मा आइपी एड्रेस 10.0.0.100 गरिदिन्छु मैले हुन्छ हुन्छ ल नो शटडाउन एक्जिट गर्नुस् ल हेर्नु सबै यहाँनिर सो आइपी इन्टरफेस ब्रिफ भिलेन नम्बर 10 मा आइपी आयो हाम्रो 100 भनेर आयो अब इन्टरफेस भिलेन नम्बर 20 मा जाउँ आइपी एड्रेस गरौँ यहाँ पनि 20.0.0.100 नो शटडाउन सो भिलेन ब्रिफ भिलेन हाम्रो छँदैछ सो आइपी इन्टरफेस ब्रिफ ल छ नि यहाँ पनि अहिले पनि 20 र 10 भन्ने यहाँ तर हामी राउटिङ प्रोटोकल इनेबल गर्नै सक्दैनौँ अब यसको लागि हामी के गर्छौँ एउटा L2 डिभाइस लिन्छौँ यहाँ छ नि हामीसँग L3 डिभाइस हो कि हैन हजुर अब त्योसँग कनेक्ट गरिदिनु होला यसरी त्यसको थ्रुबाट हामी गर्न सक्छौँ नि कनेक्ट यसरी कनेक्ट गर्ने अब यसरी कनेक्ट गरेपछि यो लिङ्क के हुनुपर्छ त मेरो स्विच टु राउटर यो कनेक्टेड छ नि हजुर एउटा इन्टरफेस यहाँ पनि त छ कनेक्ट हुने F0/5 भनेर कोसँग छ राउटरसँग कनेक्ट छ हजुर अब एउटा कुरा त छ दुईटा अलग अलग के छ यहाँ नेटवर्क छ एउटा 10 को नेटवर्क छ एउटा 20 नेटवर्क छ अब यो इन्टरफेसमा हामीले कतिवटा राउटिङ कोड कतिवटा आइपी दिन सक्छौँ एउटा यो इन्टरफेसमा G0/0 मा एउटा मात्रै फिजिकल इन्टरफेसमा हामीले एउटा मात्रै आइपी एसाइन गर्छौँ त हैन नर्मली हजुर हजुर अब तर मलाई दुईटा आइपी एसाइन गर्नु छ भने चाहिँ हामी के गर्न सक्छौँ एउटा सब इन्टरफेस पनि गर्न सक्छौँ सब इन्टरफेसको कन्सेप्ट है सब इन्टरफेस अब यहाँ जानु होला तपाईँ पहिला त स्विचमा गएर के गर्नु पर्यो त्यो लिङ्क के हुनु पर्यो ट्रङ्क हुनु पर्यो किन मल्टिपल भिलेन क्यारी गर्छ गर्दैन ट्रङ्कले तपाईँको हजुर त्यहाँ त्यो हुनु पर्यो मेरो ट्रङ्क हुनु पर्यो चाहिँ अब डु सो सिडिबी नेभर ल इन्टरफेस F0/5 स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1 के गरिदिन्छ है कमान्डै चल्दैन त यो स्विच पोर्ट मोड ट्रङ्क गरिदियो ल काम खतम भयो ल यतिले चल्छ ल डु सो इन्टरफेस ट्रङ्क नो शटडाउन स्विच पोर्ट मोड ट्रङ्क इन्क्याप्सुलेसन कमान्ड नचल्दैछ नि यो त के हो ओके नचले ठिकै छ यहाँ जाउँ राउटरमा गयो राउटरको पोर्ट अन गरिदिन्छु म पोर्ट डाउन छ नि त यसको हैन नो शटडाउन ल पोर्ट अप आयो पोर्ट फरवर्डिङमा आउनु टाइम लाग्छ फरवर्डिङ गरिदियो होला यसरी ल आयो अब स्विचमा आएर हेर्नुहोस् ल डु सो इन्टरफेस ट्रङ्क बन्यो मेरो ट्रङ्क बन्यो नि तपाईँको यो ट्रङ्कमा भिलेन नम्बर 10 र भिलेन 20 मा एलाउ छ कि छैन छ हेलो छ सर मेसेज छ त्यहाँ अलाउ अब यस्तो हो कि तपाईँको यदि यो ट्रङ्क छ भनेपछि यसको थ्रु मेरो भिलेन नम्बर 10 पनि यसले क्यारी गर्छ 20 पनि क्यारी गर्छ 30 जो पनि गर्छ कि गर्दैन भन्दा गर्छ नि उसले क्यारी ट्रङ्कले गर्छ अब मेरो L2 मा राउटिङ प्रोटोकल इनेबल गर्न सक्दैनौँ हामी कहाँ पर्छ इनेबल राउटरमा त गर्न सक्छौँ नि हजुर स्विचमा हामी गर्न सक्दैनौँ अब यो राउटरको एउटा पोर्ट छ मात्र फिजिकल इन्टरफेस कतिवटा छ G0/0 मात्र होइन एउटा कनेक्ट लिङ्क यहाँ हजुर अब एउटा लिङ्क कनेक्ट छ भने चाहिँ हामीले त्यहाँ कतिवटा नेटवर्क एसाइन गर्नु छ दुईटा मलाई गर्नु छ एउटै राउटरसँग त दुईटा इन्टरफेस दुईटा नेटवर्क यदि हामीलाई एसाइन गर्नु छ भनेको चाहिँ तपाईँहरूको के गर्नुहुन्छ सब इन्टरफेस बनाउन सकिन्छ क्या हामीले राउटरभित्र है सब इन्टरफेस भन्छ त्यसलाई चाहिँ यसरी हेर्नुहोस् सर सो आइपी सो सिडिपी नेभर अहिले कुन चाहिँ कमेन्ट छ पोर्ट सो आइपी इन्टरफेस बिरी गरौँ न त्यो प्याकेटसँग समान धेरै चल्दैछ भने त्यो मनै लाग्दैन नि G0/0 एउटा इन्टरफेस छ कि छैन भन्नु त यहाँनिर हजुर अब योसँग कनेक्टेड छ हाम्रो अब योसँग कनेक्टेड छ भनेपछि अब एउटा आइपी मात्रै एसाइन हुने भने त यहाँ त यसरी इन्टरफेस G0/0 आइपी एड्रेस कुन गरौँ 10 को गरौँ कि 20 गरौँ 30 को गरौँ 30 को त हुँदैन नि कसरी हुन्छ सेम नेटवर्कको चाहिन्छ सेम नेटवर्क भन्दा 10 या 20 हुनु पर्यो
10 के गरौँ न 10 या 20 को हुन्छ तर 10 को गरेपछि फेरि 20 को दिन सकेन 20 को गरेपछि 10 को दिन सकेन नि त हामीले हो किन भन्नु हजुर हजुर हो यो त गडबड भइहाल्यो त्यही हुनाले हामीले के गर्नुपर्छ सब इन्टरफेस बनाउनुपर्छ यहाँनिर त्यसरी इन्टरफेस G0/0 डट मैले 10 भनेर यसरी बनाएँ G0/0 डट 10 बुझ्नुभयो यो भने के भयो मेरो सब इन्टरफेस भयो क्या हेलो इन्टरफेस एउटै फिजिकल इन्टरफेसमा मैले लजिकली अब के गरेँ सब इन्टरफेस बनाइदिएँ त्यही भित्र सिम्पल एउटै इन्टरफेस face। कमान्डले हुन्छ सर इन्टरफेस G0/0 डट गरेर दिनु सक्छ तपाईको यसरी यहाँ गर्नुस् क्वेशन मार्क गर्नुस् कति दिनु सक्नु ल हजुर कमान्डै सपोर्ट गरेन नि त यो उसले त यो के भन्छ तपाईको गर्नुपर्ने सर त्यसलाई गरे जस्तो लाग्छ G0/0 यसरी हो क्या इन्टरफेस G0/0 डट गरेपछि तपाईको यहाँ यस्तो लाखौं देखाउँछ क्या लाखौंसम्म हामीले बनाउन सक्छौँ 2 1 समथिङ कति आउँछ त्यसको लाखौं आउँछ त्यो तरिकाले गर्न सक्छौँ तपाईहरु यहाँ हेर्नुस् न आयो सब अहिले हामी सब इन्टरफेसमै भएर नभएला त्यो बाहिर गएर गरौँ त इन्टरफेस सरी हो कुरा सही गरिदिनु 00 डट यहाँ यस्तो गरेपछि क्वेशन मार्क यति आउँछ सब इन्टरफेस भित्र है त्यसैले अब हामीले यो त गर्यौं तर सब इन्टरफेस दिइसकेपछि तपाईको के हुन्छ भने चाहिँ अब इन्क्याप्सुलेसन तपाईले के गर्नुपर्छ जबसम्म हामी इन्क्याप्सुलेसन इनेबल गर्दैनौं तबसम्म उसले आईपी नै लिँदैन आईपी एड्रेस हेर्नु त यहाँनिर आईपी एड्रेस 10.1.1. मैले यसमा दिए 2 दिए कति दिए 2 नै 2 त उता भइसक्यो गइसक्यो मैले 50 गर्दै पनि हुन्छ कि फरक पर्दैन 50 गर्दिए है 250.250.250.0 यहाँनिर हेर्नु त पढ्नु त यसलाई एलाउ गर्यो गरेन नि इन्क्याप्सुलेसन के गर्नु पर्यो डिफाइन गर्नु पर्यो कि परेन सब इन्टरफेस इज अलरेडी एज अ पार्ट अफ द IEEE 802 यहाँ के गर्नु पर्यो इन्क्याप्सुलेसन डट 1 क्यू हुनु पर्यो कि मेरो चाहिँ बुझ्नुभयो इन्क्याप्सुलेसन डट 1 क्यू है भिलेन नम्बर कसको लागि बोले 10 को लागि गरिदियो हैन अब यहाँ दिन सक्नुहुन्छ आईपी एड्रेस यसरी 10.0.0.50 भनेर मैले दिए यो नो सट डाउन गर्नै पर्दैन त्यही पनि गरिदिए सो डु सो आईपी इन्टरफेस भेरिफाई हेर्नुस् अब सब इन्टरफेसमा आईपी आयो कि हैन आयो अब यस्तै गरेर हामी अर्को भिलेन नम्बर 20 को लागि पनि दिन सक्छौं एउटा अर्को हैन इन्टरफेस G0/0 डट 20 गर्दिनु मैले 20 गर्दिए इन्क्याप्सुलेसन डट 1 के गर्नु पर्यो कति 20 आईपी एड्रेस 20.0.0. यसको लागि 50 गर्दिनु मैले 0 नो शटडाउन ल सर यो 0.020 नलेखेर जे लेखे नि हुन्छ हैन सर त्यो तपाईको आफ्नो मर्जी हो कति दिने यहाँनिर सर यो तपाईको यो त तपाईको अघि देख्नु 4 करोड कि 4 लाख कति समथिङ छ 4 करोड भन्दा बढी आउँछ एउटै इन्टरफेस सबै इन्टरफेसको त्यो कुराहरु छ तर त्यति सपोर्ट चाहिँ हुँदैन त्यो नम्बर चाहिँ त्यति डिफाइन दिएको छ उनीहरु त्यहाँनिर गयो ओ हेर्नु नि त्यहाँनिर यहाँनिर चाहिँ यो भयो अब सर अघि तपाईले इन्क्याप्सुलेसन डट 1 क्यू स्पेस 10 हाल्नुहुन्छ नि त्यो 10 के 10 त्यो तपाईको नम्बर भिलेन नम्बरको दिनु इन्क्याप्सुलेसन ट्रङ्कमा अब कुन क्यारी गर्ने भनेर त्यो चाहिँ फेरि जुन त्यही हुन पर्छ हैन सर जुन भिलेन नम्बर त्यही हुन पर्छ यो भयो अब त्यसपछि तपाईको सो आईपी राउट गराउनु यहाँनिर अब सो आईपी राउट गर्ने बित्तिकै मलाई के गर्छ दुईटा राउट देखाउँछ कि देखाउन यहाँनिर 10 and 20 भनेर देखायो 10 and 20 किन अब बोथ आर डाइरेक्टली कनेक्टेड नट दुईटा कनेक्टेड डाइरेक्ट थियो मेरो अब हेलो हजुर अब डाइरेक्टली कनेक्टेड नेटवर्कमा त मैले कुनै उ गर्नुपर्छ र पर्दैन नि डाइरेक्टली कनेक्टेड नेटवर्कमा मैले कुनै डिफाइन गर्नुपर्छ र राउटिङ प्रोटोकल पर्दैन दुईटै के छ मेरो लागि डाइरेक्टली कनेक्टेड छ अब डाइरेक्टली कनेक्टेड छ भने यहाँनिर यसरी जानुपर्छ होला अब सर त्यो अघि हामीले स्विचमा चाहिँ आईपी किन दिनु पर्यो जस्तै अब तपाईको यहाँ भिलेन एसाइन गरेपछि यहाँनिर एउटा आईपी दिएपछि तपाईको यहाँनिर आईपी यता दिएपछि यता पनि भिलेनमा एसाइन गर्नु पर्यो नि नत्र तपाईको कुन भिलेनको लागि त्यो आईपी भनेर एसाइन थाहा पाउने त्यो नगरिकन नि मिल्छ हैन नगरिकन त्यो अर्को प्रोसेस छ फेरि त्यो इन्टर भिलेन गर्ने त धेरै तरिका 6-7 वटा तरिकाहरु छ हजुर 6-7 वटा तरिकाले पनि गर्न सक्छौँ हामी अलग अलग अब मैले यहाँनिर आईपी दिए यसलाई पनि यहाँ आईपी दिए भनेपछि यो दुईटै के हो अब यो यहाँनिर भिलेन नम्बर 10 मा जाने बित्तिकै भिलेन नम्बरको कहाँ पठाउनु पर्छ यो इन्टरफेसको G0/10 भित्र पठाउँछु नि हजुर त्यो तरिकाले अब यहाँनिर स्विचमा गए सो आईपी इन्टरफेस
कस्तो कमान्ड हो यो यहाँनिर आइसक्यो भिलेन नम्बर 10 एन्ड 20 अब हामीले यहाँनिर गएर के गर्नु पिङ गर्दा हुन्छ यो पीसीमा चुज गरेर पिङ रिप्लाई आयो अहिले हेलो अझ पनि आइरहेछ के प्रब्लम छ अब एउटा अझै एउटा प्रब्लम छ के प्रब्लम हुन सक्छ भन्नु ल अझै पनि एउटा प्रब्लम छ जहिले पनि आफ्नोबाट नेटवर्कबाट बाहिर जाँदाखेरि मलाई के चाहियो एउटा भन्नु त यहाँनिर गेटवे के हुने भयो यहाँनिर कति दिएको थिएँ मैले 100 दिएको थिएँ सायद 100 दिएको थिएँ जस्तो लाग्यो मलाई मतलब F002 को IP एड्रेस 10.0.0.100 अब यहाँ गएर पनि दिनु पर्यो गेटवे त उसलाई पनि होइन र यहाँ कति छ यहाँ 20.100 हैन 20.0.100 यहाँ पनि 20.0.0.100 नाउ यहाँ कमान्डमा हामी यहाँनिर जाउँ पहिला त ping पिङ 20.0.1 मेरो आफ्नोसँग हुनुपर्छ ठीक छ त्यसपछि 2 सँग पनि हुनुपर्छ ठीक छ त्यसपछि मेरो गेटवेसम्म जानु पर्यो 100 आउनु पर्छ रिप्लाई आयो हैन ठीक छ त्यसपछि मेरो 50 हो उताको राउटरको आइराछ ल ठीक छ मेरो आफ्नो नेटवर्क भित्र म गइराछु अब म जानु पर्यो बाहिरको नेटवर्कमा पिङ पिङ 10.0.0.100 मै गरि हेरौँ न उसको गेटवेमा आइराछ आउनु पर्छ रिक्वेस्ट टाइम आउट भनेको त उतातिर के प्रब्लम भयो त्यसपछि 10 को नेटवर्क यसको प्रब्लम किन आइराछ यहाँनिर कति छ त्यहाँको भने चाहिँ 50 यहाँनिर आइपी गलत जस्तो लाग्यो मैले यहाँनिर 50 गेटवे यहाँनिर जाने कमान्ड फर्ममा जाने पिङ 20.0.50 ठीक छ कति 1 हैन र ल ठीक छ हामीले चाहिँ आइपी गलत दिएको थियो त्यहाँ राउटरको गेटवे मेरो गेटवे हुन्छ नि त यहाँबाट ट्राफिक जाने तपाईको यहाँनिर हेलो बुझ्छु सर अरूले बुझ्नु पर्यो किन सबैले हामीले गेटवे यहाँ गलत दिएको थियो है हजुर यो स्विचको दिए थियौँ के रे राउटरको दिनु हामीले राउटरको थ्रु गइरहेको छ नि त नेटवर्क डिफरेन्ट हो कि हैन भन्नु सबैजना हेलो हाम्रो गेटवे त्यो हुन्छ है राउटरको थ्रुमा बाहिर गइरहेको छु भने गेटवे नै हुन्छ जहिले पनि अरू कोले बुझ्नु भयो यहाँनिर बुझ्नु भएन हेलो त्यो सर जो स्विच भर्चुअल इन्टरफेस एस्प्ले गरे हजुर त्यसलाई म्यानेज गर्नलाई त्यो डिफरेन्ट भिनाको लागि आइपी एड्रेस डिफरेन्ट त्यो नेटवर्कको दिनुपर्छ र अलग तपाईको 10 मा अलग 20 मा अलग त्यसो अलग एउटै हुँदैन कसरी भने अलग ब्रोडकास्ट हुन्छ त्यसमा एउटैमा कसरी सकिन नि डिफरेन्ट हुन्छ अब एउटै भिलेन भित्र सेमै जुन छ नि त हामीले भिलेन बनाएको मतलब भन्यो नि तपाईको नेटवर्क सेम युज गर्छ भने त त्यसै हुँदैन अब तपाईको यहाँनिर गएर गेटवे चेन्ज गर्नु होला है गेटवे हामीले यहाँ उसको दिनुपर्छ राउटरको आइपी 50 गर्नुस् यहाँनिर पनि गएर 50 भिलेनमा दिएको आइपी रोल त्यसमा के हुन्छ यसमा भिलेन त मेरो त्यस्तो भयो जस्तो यो भिलेनमा आएपछि त्यसबाट एसपीआई बाट त्यो जानलाई बनाएको कुन यो भिलेनको मेरो आइपी यो भनेर
कहाँ गयो यो आइपी 50 अब एउटा कुरा यहाँ L2 मा त खासै काम छैन कि L3 मा भएको हाम्रो काम लाग्छ यहाँनिर नो VLAN म यहाँ आइपी हटाइछु त्यही पनि हुन्छ इन्टरफेस VLAN 10 नो आइपी एड्रेस इन्टरफेस VLAN नम्बर 20 इन्टरफेस VLAN नम्बर 20 नो आइपी एड्रेस सो VLAN भेरियो ठीक छ यो अब त आइपी छैन नि त यहाँनिर हैन हजुर ल विदाउट आइपी पनि हामी गर्न सक्छौँ किनभने मेरो पोर्ट त्यहाँ छँदैछ हाम्रो गेटवे के गर्दैछ गेटवेको आइपी दिएछ हामी सबै यहाँनिर यो के छ लिङ्क ट्रङ्क छँदैछ यो लिङ्क यहाँनिर जानुहोस् पिङ गर्नुहोस् त्यो पनि भइहाल्छ VLAN गर्ने त 7-8 तरिका छ कि कति तरिकाबाट गर्ने भन्ने कुरा छ धेरै तरिका छ है पिङ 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 त्यसपछि कुन चाहिँ हो .1 नै गर्दिनु विदाउट आइपी पनि हुन्छ तर तपाईको अब L3 डिभाइस छ भने हामी त्यो तरिकाले अर्को तरिकाले गर्न सक्छौँ यहाँनिर L3 डिभाइसमा चाहिँ यहाँनिर दुईटाको कस्तो गर्न सक्छौँ नेबरसिप बनाएर पनि गर्न सक्छौँ क्या यसको थ्रुमा राउटिङ स्ट्याक भनेर पढ्नु भएको छ एउटा राउट यसको थ्रु हामी यसको राउटिङ स्ट्याक भनेर भन्छ नि त्यो छ यो त भयो L2 डिभाइससँग भयो है अब जस्तै हामीले L3 डिभाइस लियो भने के गर्न सक्छौँ भन्ने कुरा पनि छ L3 डिभाइस पनि त ल्याउन सक्छौँ कहिले काहीँ कमान्ड छैन गाह्रो त्यस्तो यसको कसरी काट्ने हो यो त बुझ्नु भयो नि हैन सबैले एउटा अर्को तरिका चाहिँ म गर्छु यो त नर्मल भइहाल्यो यसमा नबुझ्नु गरे सोध्नु त हजुर अर्को तरिकाबाट गरेपछि कन्फ्युज हुने हो हैन तरिका त अब धेरै तरिका छ नि गर्ने नसिक्ने कि सिक्ने हो भने छ धेरै छ इन्टरभिलेन्ट गर्ने तरिकाहरू सिक्ने यो त तपाईहरुले एउटा नर्मली एउटा राउटरले स्विच लियो त्यो तरिकाले भयो धेरै तरिकाहरू छ तर अहिले म CCNA त्यति पढाउन सक्दिनँ CCNA मा मैले 5-6 तरिकाले पढाइदिन्छु अलग अलग तरिकाले ल यसमा पनि हेर्नु होला नि एउटा दुईटा अर्को तरिकामा गर्छु नर्मल त्यो बुझिहाल्नुहुन्छ सबैले है ल यो पनि गरे मैले अब हामी L3 स्विचबाट गरौँ यो मैले स्विच लिए यो स्विच लिए यसरी अब यहाँनिर हेर्नुहोस् ल एउटा दुईटा पिसी यहाँनिर दुईटा पिसी यहाँनिर लियो दुईटा एउटा मात्र लियो यसमा त म धेरै दिँदैन एउटा दुईटा तीनटा लियो ल कसरी कम्युनिकेसन गर्छिन ल F0/0 F0/0 यसमा त राउटर चाहिँदैन यसमा राउटर चाहिँदैन यसमा राउटर चाहिन्छ कि चाहिँदैन VLAN नम्बर 10 मा छ यो VLAN 20 VLAN नम्बर 30 ठीक छ VLAN नम्बर 40 VLAN नम्बर 50 VLAN नम्बर 60 ल अब यो देख्नुभयो डायग्राम क्लियर छ सबै अब यो कम्युनिकेसन हुन्छ कि हुँदैन हामी राउटिङ प्रोटोकल इनेबल गर्छौं यहाँ दुईटैमा हेलो हेलो डायग्राम क्लियर छ VLAN नम्बर 10 देखि हामीले 60 सम्म बनायौ नि पुरै छ अब यो कम्युनिकेसन हुन्छ कि हुँदैन यिनीहरु भन्नु खोजेको डिफरेन्ट VLAN कम्युनिकेट गर्छ कि गर्दैन हामीले L3 स्विच लिएको छौं म गर्दिन्छु ल राउटिङ प्रोटोकल इनेबल गरिदिन्छु त्यो पनि इनेबल गरेपछि भन्नु इनेबल गरेपछि सबै कुराहरु गरिदिन्छु ल तपाईहरुको हिसाबले म गरिदिन्छु सबै कुराहरु ल होस्ट नेम स्विच 1 है VLAN नम्बर 10 बनाइदिए मैले VLAN नम्बर 20 पनि बनाइदिए VLAN नम्बर 30 पनि बनाइदिए
अब यसमा आइपी दिनुपर्छ कि पर्दैन तपाईँको हिसाबले? आइपी त दिनै पर्यो नि, नत्र भने कसरी थाहा हुन्छ कुन चाहिँ भिलेन कहाँ छ भनेर? जस्तै तपाईँको यहाँ मल्टिपल भिलेन छ भने गेटवे कुन हुनु मेरो थाहा पाउनु पर्यो नि। त्यसको लागि त मलाई आइपी दिनु परेन, कुन गेटवेबाट म बाहिर जाने भनेर। त्यसैले यहाँ आइपी चाहिन्छ है कि नदिने? दिने सर, अघि दुईवटा दिएको थियौँ, राउटरमा पनि दिएको थियौँ। हो, यहाँ पनि अब यो तरिकाले दिने हो। भिलेन नम्बर 10 हो, आइपी एड्रेस के गर्ने 10.0.1 यहाँनिर /8 मा दिदियो भने एक्जिट। त्यसपछि भिलेन नम्बर कहाँ गयो? 20 मा गयो। यहाँनिर आइपी के दिने? 20। सर भिलेनमा आइपी दियौँ हामीले। भिलेनमा आइपी दियौँ सबैमा। त्यसमा इन्टरफेसमा दिन पर्दैन सर? इन्टरफेसमा पर्दैन। इन्टरफेसमा चाहिँ अलि दिने तरिका अलगै छ। अनि भिलेनमा नदिएर इन्टरफेसमा सुन तिमीले भन्नु अनुसार यो इन्टरफेसमा दिनु F0/2 मा। F0/2 मा आइपी दियो भने अनि फेरि त एउटै पीसी मात्र कनेक्ट हुनुभयो त त्यहाँ त फेरि। मलाई मल्टिपल पीसी कनेक्ट गर्नु छ। भिलेन भित्र त हामी के गर्छौँ? मल्टिपल पीसी कनेक्ट गर्छौँ हैन र? त्यो कसरी भयो त एउटै भित्र आइपी भने? मलाई यहाँनिर भिलेन नम्बर 10 बनाउनु छ। 10 भित्र मलाई 10 वटा पीसी राख्नु छ कि 10 वटा पीसी कनेक्ट गर्नु छ भित्र। हेलो, नेटवर्क नसुने हो कि आवाज नआएको? हजुर सर, हजुर। आज सबैको टाउकोबाट उडिसक्यो होला अब नबुझेर। हैन ठिक छ सर। कन्सेप्ट हेर्नुहोस् है, मैले भिलेन नम्बर 3टा बनाउने हेर्नु त 10 20 30 भनेर 10 20 एन्ड 30 भनेर बनायो। अब एउटा कुरा चाहिँ जहिले पनि के अरे क्वेसन कसले गर्नुभएको थियो F0/2 मा आइपी दिने भनेपछि F0/2 मा आइपी दियो भने अनि यो पीसी मा चाहिँ के दिने त? के पनि दिदैन नि त फेरि त्यसो त। पीसीमा पनि दिन्छौँ सर आइपी हैन त? यो भन्दा अगाडि हामीले त्यस्तै गर्थ्यौँ। त्यो त त्यस्तो गरे भने त मैले 10 वटा पीसी ल्याउनु फेरि 10 वटा पीसीमा आइपी दिँदै गर्नु, 10 वटा इन्टरफेसमा आइपी दिँदै जानुपर्छ त्यसमा अलग अलग। तिम्रो त्यो भनाइ त डिजाइनै गलत भयो यस्तो भएर। होइन त कसले पढायो त्यस्तो तरिकाले? अहिले भर्खर के हजुरले पढाउँदाखेरि मैले त्यो अघि गरेको हैन त्यो तिमीले हेर्दै हेर न, त्यो मैले त्यस्तो गरेको थिएन। भिलेनमा मात्र दिनुहुन्छ सर। 3टा ल्यापटप 4 मैले भिलेन मात्र दिएको, इन्टरफेसमा दिएको छैन। अब यो भिलेनमा अब जतिवटा पोर्ट हाले पनि उलाई उसको गेटवे चाहिँ एउटै हुनु। गेटवे त त्यो हुने पनि त हो। अब यो 4वटा ल्यापटपको लागि गेटवे मैले एउटै बनाउनु पर्यो कि यहाँ तिम्रो हिसाबले त यहाँ पनि हुनु पर्यो, यहाँ पनि हुनु पर्यो, यहाँ पनि हुनु पर्यो भन्छ त्यसरी हुँदैन है। तपाईले यहाँ ध्यान दिनु, कन्फ्युजन गर्नु ठिकै हो किनभने चाहिँ क्वेशन त्यस्तै छ। यहाँनिर पनि आइपी, यहाँ पनि आइपी, यहाँ पनि आइपी, यहाँ पनि आइपी भन्नु खोजेको कम्पनीमा मैले 100 वटा पीसी गरे भने तिमी त 100 वटा इन्टरफेसमा आइपी दिनुपर्छ भन्ने कुरा गर्यो हैन? त्यस्तो गलत हुन्छ। म भिलेन नम्बर 10 बनाउँछु यहाँनिर एउटा। भिलेन नम्बर 10 भित्र म 100 वटा युजरलाई राखिदिन्छु एकैचोटिमा। कतिवटा ल? 100 वटा युजरलाई। 100 वटा युजर। नाउ 100 वटा युजरको गेटवे भनेको भिलेन नम्बर 10 हो कि एउटै आइपी। अरु केही पनि हैन यसरी है। हामीले त्यही गरिरहेको छौँ अहिले यहाँनिर। मेरो यो भिलेन नम्बर 10 मा F0/2 रेकर्ड भएछ कि छैन? रेकर्ड अलि मैले यो गरेको छु, रिज्युम गरेको छु। अब यो डायग्राममा हाम्रो कम्युनिकेसन हुन्छ कि हुँदैन? अहिले कम्युनिकेट हुन्छ कि हुँदैन? कम्युनिकेट कसैले पनि एन्सर भन्न सक्नु भएको छैन। स्वाइप इन्टरफेस ब्रिफ मैले भिलेन बनाएँ हैन? भिलेनमा आइपी दिए सबैलाई 10 20 30 गरेर। ओके नाउ अब यहाँ पनि जान्छु म। यहाँ पनि म भिलेन बनाउँछु। एम्प्टी भिलेन नम्बर 10 20 एन्ड 30 बाइ डिफल्ट हुँदैन जबसम्म मैले राउटिङ प्रोटोकल इन्भोल्भ गरेँ तबसम्म हुँदैन है। 10 20 30 मा पनि हुन्न सर? आफ्नै एउटै स्विचमा के हुन्न? यो 10 ले 20 सँग गर्दै गर्दैन के जबसम्म तपाईं यहाँ राउटिङ प्रोटोकल इनेबल गर्नु हुँदैन। डिफ्रेन्ट नेटवर्क हो त्यो एक्जाम्पल मैले अघि उसमा देखाइदिन्छु नभए यहाँ लगाउनुस्। अहिले स्विच 1 मा छौं हामी। स्वाइप राउट मेरो राउटिङ प्रोटोकल चलाएको छ यहाँ छैन नि कुनै पनि। राउटिङ प्रोटोकल इनेबल छैन। सबैभन्दा ध्यान दिनु सबैले बाइ डिफल्ट मेरो सबै स्विच के हुन्छ L2 डिभाइस हुन्छ के जबसम्म तपाईहरु के गर्नु न आइपी राउटिङ भनेर हाल्नु हुँदैन।
बुझ्नुभयो? हेलो, आज बहुत बढ़िया कंफ्यूजन हो रहा है सब लोग। नबोल्ने मान्छे धेरै छन् आज। एउटा एउटा गरेर क्वेसन। सुलभजी बुझ्नुहुँदैछ? एकदम सर, एकदम मजाले। रोमित? प्रयास हुँदैछ सर। अरे प्रयास छैन, सोधेन बुझेन भने बुझिया सोधिहाल्ने हो। प्रज्ञा प्रज्ञा त धेरै म्युटमा बस्नुहुन्छ। सर अहिले भर्खर हजुर जुन भन्नुभयो नि भिलानलाई जुन हामीले आइपी राख्छौँ हैन, त्यो भिलानको आइपी चाहिँ हाम्रो अरू राउटर अरू पीसीहरुको चाहिँ गेटवे हुन्छ हैन? यस यस, राम्रो कुरा गर्नुभयो। जस्तै तपाईले भिलन नम्बर मैले एउटा आइपी 10 भनेपछि म त्यो भिलन नम्बर 10 भित्र 100 वटा युजर पनि राख्न सक्छु किन भन्नु त? 100 वटा पीसीहरु कनेक्ट गर्न सक्छु। त्यो 100 वटा पीसीको मेरो गेटवे भनेको त्यो भिलन हुन्छ के अब। हो त्यही गर्नु खोजेँ मैले पनि। अहिले त मैले एउटा मात्र ल्यापटप कनेक्ट गरेँ त्यहाँनिर, तर मैले 10 वटा गर्नु पर्यो भने चाहिँ मेरो गेटवे हो नि त भिलन नम्बर 10 सबको लागि। ल ल साइलेन्ट बस्नुहुन्छ, धेरै बुझ्नु हुँदै रहेछ। अरु अरु मेबी अरु सरहरु चाहिँ के रे अरु सरहरु कन्फ्युज हुनु भएको चाहिँ जस्तो अब बेसिकली स्विचको पनि त एउटा इन्टरफेस कन्सोल के रे उ गर्न सकिन्छ नि वेब थ्रु हैन? वी क्यान नट असाइन आइपी इन स्विच। लेयर 2 मा हामीले आइपी असाइन गर्नै सक्दैनौं। सबभन्दा पहिला मेन कन्सेप्ट त यहाँ आल्छ। त्यही भन्न खोजेँ मैले। त्यही भएर उहाँहरु कन्फ्युजन भएको कारण त्यो हुनु भएको होला के। सोध्नु जानेर कन्फ्युजन सोध्नु हुन्छ है, त्यो मनमा राख्ने हैन। हामी लेयर 2 स्विचमा कहिले पनि बाइ डिफल्ट के हुन्छ सबै पोर्टहरु मेरो लेयर 2 हुन्छ। अघि पनि ध्यान दिनु होला फेरि सबैजना। तपाईहरुको अगाडि एक्जाम्पल हेर्छु। इन्टरफेस F0/2 आइपी एड्रेस हेर्नुस् ल। लियो यसले आइपी लिएन नि, लिदैन बाइ डिफल्ट तपाईहरुको लिदैन। के हो L2 हो नि त मेरो, के हो L2। अब L3 मा मात्र हामीले के गर्छौं आइपी एड्रेस असाइन गर्न सक्छौं। अब L3 को लागि तपाईले के गर्नु पर्यो, स्विचको फिचरलाई डिसेबल गर्नु पर्यो हैन र? बुझ्नुभयो? L2 मा इन्टरफेसमा आइपी असाइन नि हुन्न सर? L2 मा हुँदैन जबसम्म तपाईले त्यसलाई डिसेबल गर्नु हुँदैन बाइ डिफल्ट। तपाईहरु नि आइपी एड्रेस यहाँ मैले टाइप हानेको लिइराछ नि यसले। के गर्नु पर्यो त्यसको लागि? यो गर्नु पर्यो, नो स्विच पोर्ट। बुझ्नुभयो? हजुर। बाइ डिफल्ट के हुन्छ L2 हुन्छ मेरो पोर्टहरु सबै। ल अब मैले 10, 20 एन्ड 30 भिलन पनि यहाँ बनाइदिए। तपाईहरुको आज कन्फ्युजन हुन्छ, मैले भिडियो रेकर्ड गर्नै पर्छ। ल आई एम गोइङ टु रेकर्ड भिडियो। अब यहाँ 2 मा आउँछु म, स्विच नम्बर 2 मा आउँछु। स्विच 2 मा आएर भिलन बनाउँ सबैभन्दा पहिला। भिलन नम्बर कति हो यहाँ चाहिँ 40 हो, 40। भिलन नम्बर 50, भिलन नम्बर 60 भयो कि भएन? भयो सर। अब इन्टरफेस भिलन नम्बर 40 मा जाउँ न। 40 मा आइपी दिउँ, 40 को आइपी दिउँ। आइपी एड्रेस 40.0.0.1 दिए मैले। 255.0.0.0 मेरो नो शट डाउन। इन्टरफेस भिलन नम्बर कहाँ कतिमा 50। आइपी एड्रेस 50.0.0.1 255.255.8 नो शट डाउन। ल मैले यति मात्र गरेँ। अहिले उ चाहिँ 60 बनाएन, 40 50 मात्र बनाएँ यहाँनिर। ठिक छ। आइपी इन्टरफेस ब्रेक। ल ल यहाँ पनि मैले बनाइदिएँ 40 एन्ड 50। ल अब मलाई के गर्नु छ भनेपछि यो सबैमा कम्युनिकेट गराउनु छ एकअर्कामा। यो पीसीमा जाउँ। यसमा 2 दिन सक्छु नि हैन म? गेटवे के यसको भन्नु त सबैजनाले? गेटवे भिलन 10 को आइपी। ठिक छ ओके। यसको गेटवे भिलन 20 को आइपी एड्रेस 20.0.0.0 सबनेट सर त्यसमा 20.0.0.2 भयो यसको। मैले 255.0.0.0 यही लिए। अब कस्तो मिस्टेक भइरहेको छ। भिलन नम्बर 20 को आइपी हो यो। अब यसमा दिउँ 30 को दिन्छु म। 30.0.0.2 यहाँ 2 दियो मैले। गेटवे के हुन्छ यसको भन्नु त? यो है गेटवे भिलन नम्बर 30 को आइपी। ल अब एउटा कुरा गरौँ, यसमा पनि जाउँ न हामी। 40 मा 40 दिन्छु म।
40.0.0.1 यहाँनिर जान्छ अब कति कुन छ यो 50.0.0.2 50.0.0.2 50.0.0.1 है यहाँनिर ल अब मैले सबैमा आइपी साइपी सबै दिइसकेँ अब के गर्नु पर्ने हो कम्युनिकेसन हुन्छ अझै हेलो राउटिङ प्रोटोकल इनेबल गरिरहेन राउटिङ प्रोटोकल इनेबल गरेको छैन ल ठिक छ ओके यहाँनिर अब एउटा गर्छौँ राउटर सरी के राउटर इआइजर भनिदिनु सिधै आइपी राउटिङ सबभन्दा पहिले के गर्नुपर्छ तपाईँले आइपी राउटिङ हान्नुपर्छ है किनभने राउटिङ प्रोटोकल के छ डिसेबल छ आइपी राउटिङ यसरी हान्ने हो अब के भयो मेरो यहाँ L3 स्विच भयो चाहिँ अब के भयो L3 स्विच अब डुसो आइपी राउट गर्नुहोस् त ल अब मलाई यहाँनिर आउनु पर्ने हो नेटवर्क किन हान्नु सो आइपी राउट सो आइपी इन्टरफेस ब्रिफ ठिक छ भिलन नम्बर 10 भिलन नम्बर 20 भिलन नम्बर 30 छ यहाँनिर सबै छ डाउन डाउन छ नि के हो भिलन बनाएको छैन हामीले भिलन पनि 10 20 30 छ ठिक छ इन्टरफेस रेन्ज भिलन नम्बर कति हो 10, 20, 30 भनेपछि यसले लिँदैन त एउटा एउटा गर्नु बर्बाद रहेछ त इन्टरफेस भिलन नम्बर 10 नो शटडाउन भिलन नम्बर 20 नो शटडाउन भिलन नम्बर 30 नो शटडाउन सो भिलन ब्रिफ ठिक छ सो आइपी इन्टरफेस ब्रिफ ठिक छ अब यो भिलेनमा हाम्रो के गर्नु पर्छ पीसीहरु एसाइन गर्नु पर्यो हो किन भन्नु त पीसी एसाइन गर्नु पर्दैन ठिक छ अब पीसी एसाइन गर्न तपाईँ कुन छ F0/2 F0/3 F0/4 छ है याद गर्नु होला हरेक उसमा भिलेनमा एसाइन गर्नु पर्यो कन्ट्री इन्टरफेस F0/2 स्विच पोर्ट एक्सेस के छ भिलेन नम्बर 10 भयो स्विच पोर्ट मोड एक्सेस हो ल त्यसपछि कुन भिलेन नम्बर 20 मा हो 20 स्विच पोर्ट मोड एक्सेस ठिक छ अब स्विच पोर्ट नम्बर 30 मा जानु पर्यो सरी यहाँनिर 4 भिलेन नम्बर 30 स्विच पोर्ट मोड एक्सेस ल ठिक छ ल सो आइपी इन्टरफेस अब हुनुपर्छ इन्टरफेस ब्रिफ सबैजना अपायो सो भिलेन ब्रिफ हामीले सबै युजरहरु हाले कि नै पर्टिकुलर भिलेनमा सबैलाई अच्छा सबै इन्टरफेस F0/2 भिलेन नम्बर 10 मा 20 र 30 मा सो आइपी राउट ल हेर्नुस् है यहाँनिर अब चाहिँ सो आइपी राउट मेरो यो सबै कनेक्ट नेटवर्क छ कि नै छ 10 20 and 30 भनेर छ कि छैन छ अब यो 10 को युजरले 20 सँग कम्युनिकेसन गर्न सक्छ हेर्नुस् है पिङ 20 पिङ ल हेर्नुस् हुनुपर्छ भयो हेलो मैले भिलेन नम्बर 10 बाट भिलेन नम्बर 20 मा के गरे कम्युनिकेसन गर्न सकिरहेको छु म 30 मा पनि गर्नुपर्ने हो यो पनि भयो हामीले कुनै राउटिङ प्रोटोकल चलाएको छैन नि जस्ट हामीले के चलाए यहाँनिर आइपी राउटिङ हुने बित्तिकै के भयो यो स्विच L3 स्विच भयो कि भएन भन्नु त अब यो राउटरसँग के छ 10 को नेटवर्कको पनि इन्फर्मेसन छ 20 को पनि त्योसँग छ 30 को पनि छ भन्दा यसले के गर्छ त आफ्नो इन्टरनेट हो त सबै त नभए यहाँनिर यसरी हेर्नुस् ल सो आइपी राउट गर्नुस् सो आइपी राउट छ कि छैन 10 20 and 30 भनेर छ अहिले बुझ्नु भएन यो मिटिङ रिसेड्युल हुन्छ म त्यो बेला तपाईलाई अझै एक्सप्लेन गर्छु है अलिकति हेलो तपाईहरुले इन्टर भिलेन राउटर के भन्दा अगाडि पढाएको छैन पढ्नु त थियो होला तपाईले खाली एउटा त्यो एउटा राउटर लिएर एउटा स्विच लिएर पढाए होला के सबैले लेयर 3 स्विच को पढाएको छ हो लेयर 2 मा त एउटा स्विच लियो एउटा राउटर लियो अनि त्यो स्ट्याकिङ राउटर भने सकाइदियो त्यति हो त्यही हो सर त्यति मात्र त कहाँ हुन्छ 6-7 वटा तरिकाले गर्न सक्छ चाहियो भने ठिकै छ सीसीएन सम्म त्यति पनि ठिकै हो हेलो हजुर सर ल अब डायग्राम यहाँनिर दिनुस् तपाईहरुको अहिले कन्फ्युजन भएको म दूर गरिदिन्छु दूर भन्नाले हटाइदिन्छु ल
यो राउटर एउटा इन्टरफेस हो, यो राउटरको एउटा इन्टरफेस हो, एउटा राउटरको इन्टरफेस यो पनि हो, तीनटा राउटरको इन्टरफेस छ यहाँनिर छ। तपाईँको यहाँनिर पनि छ यसरी भिलन नम्बर 10, भिलन नम्बर 20 अनि भिलन नम्बर 30 यसरी छ। मेरो मिटिङ 1 मिनेटमा सक्नेवाला छ है, मिटिङ नम्बर रिसेड्युल गर्छु। मेरो राउटर एउटा यहाँनिर लगाइदिने। हजुर जान्छ त्यहाँनिर खै जान्छ किनभने यहाँनिर जाने त राउटर र तपाईँको स्विच कनेक्ट गरिदिने नि त। राउटर स्विच कनेक्ट गरेपछि के गर्नु, आइपी दिदिने, त्यसमा राउटिङ प्रोटोकल इन्भल्भ गरिदिने। राउटिङ त्यो अर्को जस्तो सब इन्टरफेस क्रिएट गरेर सबै भिलेनको ट्राफिक जुन नेटवर्क जस्तै एउटा इन्टरफेसमा एउटा नेटवर्क दिएर त्यही नेटवर्कको आइपी दिएर ट्राफिक जाने हो कि खासमा एउटै मात्र आइपी दिएर त्यो सबै एउटा मात्रै ट्राफिक जाने? एउटा मात्रै एउटा मात्रै ए हल्का यो एउटा मात्रै गर्नु क्या त्यो। अब तिम्रो त्यो L2 राउटिङ स्ट्याकलाई अलिकति दिमागबाट हटाइदियो, त्योभन्दा डिफरेन्ट गरेर हो यसलाई। हेलो सबैजनाले यहाँ दिनुहोस्, मैले स्विच 1 मा के गरेँ, एउटा कमान्ड मात्र चलाएको, आइपी राउटिङ मात्र चलाएको नै भन्नु त। अरू मैले यहाँ केही चलाएको छैन, तर आइपी राउटिङ चलाउनु बित्तिकै के हुन्छ 10, 20 and 30 डाइरेक्टली कनेक्टेड भनिरहेको छ। किन भनेपछि अब यहाँनिर ध्यान दिनु, राउटिङ प्रोटोकल पढिसकेको छ हामीले। त्यो भनेको यस्तो, मैले एउटा यो लिए 10 लिए, यो इन्टरफेसमा मैले के दिएँ 10 को आइपी दिएँ हुन्छ। यसमा मैले 20 को आइपी दिएँ, यो राउटर है, मेरो राउटर हो, इक्जाम्पल हो यो चाहिँ, यो 30 को दियो। अब यो राउटर एउटै राउटर हो कि नि, यो एउटै राउटर भित्र 3टा इन्टरफेस छ, 3टा इन्टरफेस के छ डिफरेन्ट नेटवर्क छ कि छैन। अनि मैले यो राउटरमै यस्तो आइपी दिएपछि सो आइपी राउट गर्दाखेरि मलाई 10, 20 and 30 आएर डाइरेक्टली कनेक्टेड भन्ने भन्छ कि भन्दैन? किनकि यो त मेरो आफ्नै हो नि त, डाइरेक्टली कनेक्टेड सबै। हेलो सबैजना टाटो बस्नुभयो त, अरूले पनि यस सर या नो सर भन्नु न। यस सर अब यो सो आइपी राउट गर्ने त 20, 10 and 30 डाइरेक्टली कनेक्टेड भनेपछि म 10 लाई पनि 20 लाई पनि कम्युनिकेसन गर्छु, 30 लाई पनि गर्न सक्छु, 10 पनि गर्न सक्छु नि त यो नेटवर्कमा। किन भन्नु न, यो त मेरो आफ्नै राउटिङ टेबलमा छ नि त तीनवटै। जब मैले एउटा यसरी गरेर अर्को एउटा राउटिङ प्रोटोकल यसरी गरेर यहाँनिर 50 छ 60 छ भनेपछि पो मतलब के हुनु पर्यो, यहाँ राउटिङ प्रोटोकल चल्नु पर्यो नि त, किन डिफरेन्ट नेटवर्क छ नि त। अब यो स्विचमा पनि त्यस्तै छ। स्विचमा मैले एउटा भिलन नम्बर 10 बनाएँ यसरी, भिलन नम्बर 20 बनाएँ यसरी, भिलन नम्बर 30 बनाएँ यसरी। अब यो के छ, 3टा अलग अलग छ होइन नेटवर्कहरू छ कि छैन? 3टा अलग अलग छ, 3टा अलग अलग, तर यो एउटै स्विच भित्र छ कि छैन? एउटै स्विच भित्र छ सबै। अब यो स्विचमा राउटिङ प्रोटोकल चलेको छैन, मैले आइपी राउटिङ प्रोटोकल गर्ने बित्तिकै यो के भयो, L3 भयो कि भएन? अब L3 हुने बित्तिकै 10, 20 and 30 आर व्हाट डाइरेक्टली कनेक्टेड भयो कि भएन? अब डाइरेक्टली कनेक्टेड हो, डाइरेक्टली कनेक्टेड। अब 10 को युजरले यसरी यसलाई पठाउँछ स्विचलाई, स्विचले यहाँ राउटिङ टेबल हेर्छ, उसले फरवर्ड यसरी 20 लाई गरिदिन्छ नि त अब राउटर। अब 10 ले अब यसरी 30 लाई हेर्छ, यसले राउटिङ लाई कुरा गर्छ 30 लाई यसरी पठाइन्छ के भनेपछि यहाँ मैले कुनै राउटिङ प्रोटोकल EIGRP को यसमा चलाउनु परेन के, बिकज वाइ दे आर व्हाट डाइरेक्टली कनेक्टेड। त्यसैले मैले यहाँनिर स्विचमा तपाईलाई यो देखाएको थिएँ कि डाइरेक्टली कनेक्टेड भनेको छ नि स्विचमा। सेम टु सेम के हो, राउटरमा पनि कन्सेप्ट त्यही हो। यो राउटर पनि 3वटा नेटवर्क कनेक्ट छ भने के हो, डाइरेक्टली कनेक्टेड भन्छ कि भन्दैन त्यसलाई पनि? भन्छ। तर अब मुद्दा हाम्रो के छ, एउटा स्विच यसरी लिएँ मैले, यसरी एउटा स्विच लियो, अब यहाँनिर अर्को स्विच एउटा मेरो छ। अब यो स्विच टु स्विच कम्युनिकेसन गर्नु पर्ने छ के। यहाँनिर कति छ, 40 छ कि छैन? 50 छ यहाँनिर। अब यो 40 र 50 को नेटवर्कसँग कसरी कम्युनिकेट गराउने त यो स्विचको थ्रु? अब हाम्रो काम त्यो हो कि मेन। सजिलो रहेछ सर, अघिको भन्दा त हैन सर, अघि गरेको अघिको भन्दा अघि एउटा स्विचमा गरेको थियौँ नि, अघि एउटा स्विचमा गर्दाखेरि चाहिँ धेरै कमान्ड हाल्नु भयो थियो, यसमा चाहिँ परेन हैन सर, आइपी राउटिङ मात्रै गरिन्छ। आइपी राउटिङ गरेपछि त्यसो भित्रले त L3 स्विच हो नि त मेरो यो त L3 स्विचमा एउटा राउटर लाग्नु पर्यो, स्विच एउटा स्विचमा ट्रङ्क बनाउनु पर्यो अनि इन्क्याप्सुलेसन गर्नु पर्यो, त्योहरू छ। त्यो चाहिँ गाह्रो रहेछ। अब यो दुईटा नेटवर्कमा मलाई कम्युनिकेट गराउनु छ, मैले यहाँनिर आइपी दिइसकेँ हैन, यसलाई पनि दिइसकेँ नि। हजुर यो स्विचमा पनि जाउँ पहिला, गाना पछि बजाउनु होला ल। कन्फिग गर्यो, अब मैले यहाँ पनि के गर्नु, पोर्ट एसाइन गर्नु पर्यो हैन, कुन चाहिँ पोर्ट छ भनेर।
F0/4 र F0/3 छ ल यहाँ गयो कम्प्युटर इन्टरफेस F0 मैले रेकर्ड गरिदिन्छु यो भिडियो पनि तपाईहरु बुझ्दैन पछि ल रेकर्ड गर्दिए F0/4 स्विच पोर्ट कहाँनिर छ एक्सेस भिलन नम्बर 40 मा स्विच पोर्ट मोड एक्सेस ठीक छ ल त्यसपछि एक्जिट इन्टरफेस F0 के हो 5 हो स्विच पोर्ट एक्सेस भिलन नम्बर कतिमा छ त्यो 50 मा छ स्विच पोर्ट मोड एक्सेस ल यो पनि भयो सो भिलन भेरिफ गरौँ आइसक्यो आएन 4 and 5 आयो नि सो आइपी इन्टरफेस भेरिफ गरौँ सो आइपी इन्टरफेस भेरिफ भने यो दुईटै अप आयो नि हैन आयो नि पोर्टहरु भिलन सो आइपी राउट यहाँ राउटिङ प्रोटोकल चलेछ छैन नि हेलो अब हामीले के गर्छौं यहाँ राउटिङ प्रोटोकल राउटिङ इनेबल गर्छौं आइपी राउटिङ गर्ने यसरी ROUTING राउटिङ गर्नु यो के भयो अब L3 स्विच भयो यो के भयो L3 स्विच भयो अब बुझ्नु भयो हैन बुझ्यो डोसो आइपी इन्टरफेस भेरिफ किन पाएन भन्ने चाहिँ कुरा आउँछ डोसो VLAN भेरिफ एउटा पोर्ट हाम्रो गलत एसाइन छ कुन चाहिँ गलत छ यहाँ हेर्नु पर्छ सरी यो F0/3 मा छैन हेर्नु न F0/3 त्यही हुनाले यहाँ गलत F0/5 त हाम्रो पोर्टै छैन गलत भयो दिनु इन्टरफेस F0/3 स्विच पोर्ट एक्सेस भिलन नम्बर 50 स्विच पोर्ट मोड एक्सेस ल अब चाहिँ आएन अब दुईटै अब चाहिँ ठीक छ ल अब सो आइपी राउट गर्नु पर्यो मलाई 40 and 50 भनेर डाइरेक्टली कनेक्ट छ कि छैन छ नि हेलो 40 र 50 छ हजुर 40 50 डाइरेक्टली कनेक्ट छ अब यो 40 र 50 ले के गर्छ कम्युनिकेसन गर्न सक्छ किन यहाँ के छ दुईटै नेट हो डाइरेक्टली कनेक्टेड छ नि यो त छ कि छैन भन्नु त छ अब कुरा त यो त ठिकै छ तर अब VLAN 10 20 30 कम्युनिकेसन कोसँग गर्नु पर्यो 40 and 50 को युजरसँग गर्नु पर्यो के एकातिर अर्को डिफरेन्ट नेटवर्कसँग बुझ्नुभयो अब कसरी गर्छ भन्ने कुरा भयो यहाँनिर अब यो लिंक हामीले ट्रङ्क बनाउने कि यसलाई कुनै राउटिङ प्रोटोकल इनेबल गर्ने कि के भन्ने कुरा छ कि छैन भन्नु त यहाँ अब राउटिङ प्रोटोकल इनेबल गर्नु पर्यो के गर्नु पर्यो राउटिङ प्रोटोकल इनेबल अब राउटिङ प्रोटोकल इनेबल गर्न पहिला के हुनुपर्छ यहाँ आइपी हुनुपर्छ कि पर्दैन यो दुईटै इन्टरफेसमा आइपी यहाँनिर अब एउटा कुनै नेटवर्क दिनु पर्यो मैले कुन चाहिँ दिउँ 12.0.0/8 दिउँ कि नै हुन्छ नि हैन यसमा ट्रङ्क गर्यो भने किन हुँदैन यसमा त्यो ट्रङ्कले त के गर्छ तपाईको खाली मल्टिपल भिल्यानलाई मात्र क्यारी गर्ने भयो नि त हो तर तपाईको त्यो ट्रङ्कमा त हामी राउटिङमा पनि मल्टिपल भिल्यान क्यारी हुन्छ सर ट्रङ्कमा त त्यो तपाईको हुँदैन ट्रङ्कले त के गर्छ तपाई खाली मल्टिपल भिल्यान क्यारी मात्र गर्ने भयो अब तपाईको अब मल्टिपल भिल्यान क्यारी मतलब गरेपछि अनि एउटा भिल्यानदेखि अर्को भिल्यानसम्म त कम्युनिकेसन उ तपाईको के हुन्छ त्यसलाई के भन्छ जस्तै त्यो 801.q चाहिँ हामीले चाहिँ इनेबल गर्यो भने अनि त भिल्यान आइडी ट्याग भएर जान्छ नि त अनि उता दोस्रो स्विचमा जाँदाखेरि चाहिँ भिल्यान हेरेर जाने भन्ने यसमा मिल्दैन यो स्विचमा तपाईको भिल्यान नम्बर 10 ले भिल्यान नम्बर 10 सँग कम्युनिकेसन गर्छ तर भिल्यान नम्बर 20 सँग त गर्दैन नि त डिफरेन्ट भिल्यान मतलब उले त ट्रङ्क बनाउने बित्तिकै ट्रङ्क बनाउने बित्तिकै मतलब के हो तपाई खाली उले मल्टिपल भिल्यानकै इन्फर्मेसन क्यारी मात्र गर्ने हो तर कम्युनिकेसन गराउँदैन अब यो युजर भिल्यान नम्बर 10 छ भने भिल्यान नम्बर 20 सँग त उले कम्युनिकेसन गर्दैन नि ट्रङ्क बनाउने बित्तिकै हेलो ट्रङ्क बनाउने बित्तिकै त गर्दैन हजुर सर अनि आइपी राउटिङ गरेछ नि त सर आइपी राउटिङ गरेछ त आफ्नो राउटिङ टेबल मात्र लुकअप भयो नि त यो इन्टरफेसमा थोरै गर्नु भएको छ ल F0/1 मा के गर्नु भएको छ अनि के पनि गर्नु भएको छ त्यो त डाइरेक्टली क्यारी गर्यो भने चाहिँ अनि त्यो स्विचसँग पुग्यो भने जस्तै तपाईले भिल्यान नम्बर 10 त यहाँ पठाउनु भयो नि यो स्विचमा आयो रे अब भिल्यान नम्बर 10 ले 20 मा कसरी पठाउनु त नि 20 मा त पठाउँदैन किन तपाई यहाँ भिल्यान नम्बर 10 मा हुनुहुन्छ उता उसा के छ 40 छ डिफरेन्ट भिल्यान पनि त यो त मतलब स्विच भित्रै छिरेर भन्न खोज्नुभएको छ स्विच भित्र छिर्यो F0/1 सम्म त आइयो यहाँसम्म त आइयो F0/1 सम्म छ यो स्विचको अब यसले कसरी फरवर्ड गर्ने भन्ने कुरा हो नि त उले त गर्दैन नि त अनि अघि सर डिफरेन्ट भिल्यानमा त कम्युनिकेट भएको हैन त तपाईको डिफरेन्ट भिल्यानमा कम्युनिकेसन गराएको छ भने तर कसको थ्रु गएको छ त्यो राउटरको थ्रु गएको छ राउटरको थ्रु
तर यहाँ त तपाईँको के छ डिफ्रेन्ट डिफ्रेन्ट भिलेन मात्र छ तर तपाईँको कुनै एउटा राउटिङ प्रोटोकलै छैन यहाँ राउटिङ प्रोटोकल पनि चलाउनु पर्यो नि कुनै न कुनै जस्तै यहाँनिर तपाईँले अब के F050 मा के छ OSP अथवा EIGRP केही न केही चलाउनु पर्यो नि एउटा नर्मल इक्जाम्पल हो बुझ्नु होला यो राउटर छ तपाईहरु यसलाई कनेक्ट गर्नुभयो यसरी ठिक छ ल तर तपाईसँग यहाँनिर नेटवर्क के छ एउटा मैले यहाँनिर नेटवर्क ले मसँग के छ 10 को छ एउटा 20 को छ 30 को छ यसरी ल यहाँनिर के छ 40 को छ 50 को छ यही हैन अहिले मेरो सिनारियो हाम्रो यही छ स्विच 1 मा यो तीनटा नेटवर्क छ स्विच 2 मा यो दुईटा नेटवर्क छ हैन अब यो लिंकमा तपाईले केही गर्नु भएको छैन भने चाहिँ उले कसरी क्यारी गर्ने यो कुराहरु दुईटा नेटवर्क अलग अलग कसरी क्यारी गर्छ यसको लागि हामीले के गर्नु पर्यो राउटिङ प्रोटोकल गर्नु पर्दैन टु एक्सचेन्ज डिफ्रेन्ट राउट नेटवर्क गर्नु पर्यो नि परेन तर तपाईसँग खाली यो 10 20 र 30 सँग मात्र तपाईलाई के गर्नु छ रे 10 20 र 30 लाई मात्र तपाईहरुलाई उ गर्नु छ के भन्छ त्यसलाई राउटिङ प्रोटोकल इनेबल गर्नु छ रे मानौ भनेपछि त मलाई यहाँ राउटिङ प्रोटोकल चलाउनु पर्दैन आईपी राउटिङ गर्दै सक्यो काम यो स्विचमा आईपी राउटिङ गर्दै काम सक्यो कुनै राउटिङ प्रोटोकल चलाउनु पर्दैन किनकि आफ्नै भित्र यो 10 20 30 भनेको कम्युनिकेसन गर्छ तर एउटा अर्को स्विचसँग अब एउटा अर्को स्विच यसरी कनेक्टेड छ दुईटा यसरी छ भनेपछि तपाईको डिफ्रेन्ट नेटवर्कमा त यो लिंक पनि के हुनु पर्यो मेरो यहाँ के न के चल्नु पर्यो नि हो कि हैन तपाईहरुले भन्नु खोजेको यहाँ खाली ट्रङ्क गर्दिनु यहाँ ट्रङ्क गर्दिनु ट्रङ्कले के गर्छ भिलेनलाई क्यारी मात्र गर्छ डिफ्रेन्ट त्यो तरिकाले राउटिङ प्रोटोकल त चलाउनु पर्यो नि एक्सचेन्ज गर्नलाई जबसम्म मेरो राउटिङ टेबलमा राउट आउँदैन मैले फरवर्ड गर्दिनु नि त ट्राफिक त बुझ्नुभयो जबसम्म मसँग राउटिङमा मेरो फरवर्ड हुँदैन तबसम्म मैले फरवर्ड गर्दैन यहाँनिर गएर मैले आइपी दिएँ कि दिएन अघि यहाँ सबैमा दिनु पर्ने हो दिइसकेको छ ल तपाईहरुको कन्सेप्टमा त यहाँनिर यो गयो इनेबल कन्फिग इन्टरफेस F0/1 स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1 के गरेर स्विच पोर्ट मोड ट्रङ्क ल गरिदिए तपाईको कन्सेप्टमा जाँदैछु मैले ल यहाँ पनि गए कन्फिग इन्टरफेस F0/1 स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1 के स्विच पोर्ट मोड ट्रङ्क ल ट्रङ्क भयो तपाईको दुईटै लिंक ट्रङ्क भएन ट्रङ्क त भयो सबै ठीक छ ओके फरवर्ड गर्दिनु अब यहाँ जाउँ पिङ 40.0.1 यो 40 कसको नेटवर्क हो मेरो यहाँनिर डेस्टिनेसन के भनिरहेछ होस्ट अनरिचेबल जबकि मेरो त ट्रङ्क हो त लिंक त ट्रङ्क होइन र यस्तो हुन्छ के मैले भन्नु यहाँसम्म तपाईको त गयो प्याकेट तर यसले रिप्लाई दिएन नि हेलो यस सर ट्रङ्कले मात्र हुने रहेछ त नहुने रहेछ नि ट्रङ्क बनाइदिनु त मैले अहिले बनाएको बेला भन्नु त हो तर त्यसरी हुँदैन है ट्रङ्कले मात्र हुँदैन म तिनीहरु तपाईहरु पहिले भन्नु यो कुराहरु सो इन्टरफेस तपाईहरुको डिफ्रेन्टबाट आएकोमा नहुने छ सर राउटिङले हेर्नु ile ट्रङ्क त मैले बनाइदियो भिलानले उलाई क्यारी पनि गर्यो गर्नु चाहिँ हो किन भन्नु तर दे क्यान नट कम्युनिकेट बुझ्नुभयो बुझ्नु अलिकति गाह्रो छ मलाई थाहा छ किनकि अलिकति हामी एडभान्समा गयो आज धेरै अलिकति ल यहाँनिर तर एउटा कुरा भनौँ हजुर हेलो यदि मसँग यहाँ पनि भिलान नम्बर 10 छ भनेपछि भिलान 10 ले भिलान 10 सँग के गर्छ कम्युनिकेट गर्छ व्हाई बिकज दे आर इन सेम भिलान बुझ्नुभयो अब बट अहिले के छ डिफ्रेन्ट भिलानमा छ त्यसैले कम्युनिकेसन गर्दैन अब डिफ्रेन्ट भिलानमा मलाई यदि कम्युनिकेसन गराउनु छ भनेपछि राउटिङ प्रोटोकल इनेबल गर्नु पर्यो यहाँ है बुझ्नुभयो अझै पनि राउटिङ प्रोटोकल इनेबल गर्ने बित्तिकै हुन्छ कि हुँदैन ल भन्नु त तपाईहरुले मैले यहाँ राउटिङ प्रोटोकल EIGRP चलाएँ यहाँ पनि EIGRP चलायो नेटवर्कलाई एडभर्टाइज गर्दियो नाउ दे क्यान कम्युनिकेसन अर नट बिपु भाइ तिमीले भन ल एन्सर अब वेयर इज बिपु भाइ भाइ गयो आज भागिसकेको छ अनि को पशुपति भाइले भन्ने हो लाइन गएर कम्युनिकेट गर्छ हो
मैले यो F0/01 मा यो 12 को नेटवर्क दिएर कि नदिएर कस्तो कुरा गरे हामीले बुझ्नु यो कुरा यो दिएपछि मात्र भने नदिएपछि अब मैले यो दिएन हटाइदिए नाउ दे क्यान कम्युनिकेट अर नट आइपी एड्रेस त चाहियो हैन र सर हुँदैन के त्यसमा लजिकल इन्टरफेस क्रिएट गर्नुपर्छ कि पर्दैन भन्ने चाहिँ जिज्ञासा भयो के अब मैले यहाँ आइपी नै दिएन त्यो F0 र F01 मा मैले आइपी नै दिएन अब तिनीहरु कम्युनिकेसन हुन्छ कि हुँदैन यिनीहरु हुँदैन त्यो त भएन किन हुँदैन राउटिङ प्रोटोकल इनेबल हुन्छ र सर आइपी एड्रेस मा दिएर त्यही त मैले राउटिङ प्रोटोकल इनेबल गर्न सक्छौं प्रज्ञा म्याडमले भन्नुहुन्छ ल हजुर मलाई त के हुन्छ जस्तो लाग्छ म अहिले यो अलिकति CCNP सम्म घुसे है तपाईहरुलाई यो कुरा टपिक हुन्छ अहिले तर जान्नुपर्छ ती चाहिँ अब हेर्नुस् ल म गरेर देखाइदिन्छु भनेर अलिकति अहिले पनि हुँदैन एउटा लजिक अझै पनि यहाँ मिस्टेक छ मैले त्यो तपाईहरुलाई जान्ने गरे मैले यहाँनिर गएर राउटिङ प्रोटोकल इनेबल गरेँ तपाईहरुको इच्छा अनुसार यो भिडियो रेकर्ड गर्नुपर्छ कि पर्दैन पर्छ एकदम लडिक जल्ला चाहिँ कन्फिग गयो मैले यहाँनिर राउटर के गरौँ EIGRP मैले 10 गरेँ ल नेटवर्क मसँग के छ 10 को नेटवर्क छैन एउटा नेटवर्क 20 को पनि छ नेटवर्क कस्तो छ 20 को छ कि छैन भन्नु एउटा छ नेटवर्क 30 को पनि छ 30 ल नो अटो समराइजेसन गर्दै मैले राउटर स्विचमा मात्र लगाइदिए अब जान्छु म स्विच टुमा पनि मैले कमान्ड लगाइदिन्छु राउटर EIGRP 10 नेटवर्क 40 नेटवर्क एन्ड 50 ल दुईटामा राउटिङ प्रोटोकल चलाइदिए अब यिनीहरुले एक्सचेन्ज गर्छ कि गर्दैन राउटर एकअर्कामा एनी आइडिया राउटिङ एक्सचेन्ज भयो न सर मैले यता राउटिङ प्रोटोकल चलाइदिए यता राउटिङ प्रोटोकल चलाइदिए हाम्रो यो दुईटा लिंक के छ ट्रङ्क छ है अहिले के छ ट्रङ्क मैले यहाँ कुनै आइपी एसाइन गरेको छैन कुनै पनि आइपी एसाइन गरेको छैन त्यो ट्रङ्कको पोर्टमा नि दिनुपर्छ होला नि त आइपी कुन पोर्टबाट जाने ट्रङ्किङको पोर्टमा नि असाइन गर्नु पर्छ नि त त्यो नत्र त ट्रङ्किङको पोर्टमा तपाईले ट्रङ्किङ पोर्टमा आइपी एसाइन गर्ने बित्तिकै तपाईको फेरि त्यो ट्रङ्क हुँदैन नि त फेरि हटिहाल्छ त्यो अहिले हुन्छ ट्रङ्कले गर्दा चाहिँ के रे ऊ पठायो राउटिङ पनि भछ अनि ट्रङ्किङ पनि भछ ट्रङ्क पनि हुन्छ अहिले हेरौँ न सर ल हुन्छ भनेको तर अहिले एउटा कुरा ध्यान दिएकै छैन कसैले पनि अझै पनि हुँदैन खै त मसँग आउँदै आएन त हो त्यो किन आएन भने सर ध्यान दिनु क्या तपाईहरु मैले भिलन नम्बर 10 20 एन्ड 30 बनाएको छु यहाँ ठीक छ यहाँ चाहिँ 40 50 एन्ड 60 इट मिन्स डिफरेन्ट भिलन हो किन पुरै भनेको चाहिँ गर्नुको कहिले पनि तपाईहरु अब एज अ L3 स्विचमा या त उसमा एज अ ट्रङ्कको थ्रु नेबरशिप बनाउनु हुन्छ भनेपछि यहाँ जुन भिलन छ यताबाट पनि के हुनुपर्छ भिलन सेम हुनुपर्छ त्यसपछि मात्र के हुन्छ तिनीहरुले के गर्छ नेबरशिप बनाउँछ त्यसपछि जबसम्म नेबरशिप बनाउँदैन तपाईको राउटिङ प्रोटोकल त तिनीहरुले एक्सेस गर्दै गर्दैन हो अब यो बेला ट्रङ्कको लिंक छ भने चाहिँ भिलन नम्बर 10 छ भने चाहिँ यता पनि के हुनु पर्यो त भिलन नम्बर 10 हुनु पर्यो हो त्यसपछि के गर्छ यिनीहरुले नेबरशिप बनाउँछ त्यसपछि नेबरशिप त्यो नेबरशिप बनाइसकेपछि 20 30 र यो 40 60 के हुन्छ एक्सचेन्ज हुन्छ त्यसपछि एकअर्कामा सबैमा बुझ्नुभयो अब हो त्यसैले म यहाँनिर गएर के गर्छु भिलन नम्बर 10 बनाउँछु एउटा यो स्विचमा चाहिँ त्यसमा F0/2 हाल्दिन्छु है ल सबैले यहाँ ध्यान दिनु एक्जिट गरे मैले यहाँनिर इन्टरफेस F0/2 स्विच पोर्ट एक्सेस भिलन नम्बर के हो 10 आईपी एड्रेस भिलन नम्बर 10 मा आईपी एड्रेस के छ भन्नु त 10. यो आईपी एड्रेस भन्नु त सरी स्विच पोर्ट मोड एक्सेस गरे भनेर आयो बाहिर आयो इन्टरफेस भिलन नम्बर 10 आईपी एड्रेस 10.0.0 मैले यसको 100 गर्दिम हुन्छ सो भिलन ब्रिफ भयो कि भएन अब भिलन भित्र आयो त 10 भित्र आयो नि एउटा आईपी यो ठीक छ ल अब त्यसपछि एउटा कुरा छ सो आईपी इन्टरफेस ब्रिफ भिलन नम्बर 10 पनि अफ आयो सो आईपी EIGRP नेबरशिप अहिले पनि छैन किन छैन भनेपछि हामीले 10 को नेटवर्कलाई एडभर्टाइज गरेको छैन EIGRP भित्र सम्म राउटर EIGRP 10 नेटवर्क के गर्नु पर्यो यसरी नेबरशिप आयो कि आएन भन्नु त ल
आयो नेबरशिप आयो भने त राउट एक्सचेन्ज गर्यो होला यिनीहरूले एकअर्कामा हो कि होइन राउट एक्सचेन्ज गरिसक्यो यिनीहरूले हेर्नुहोस् ल यहाँनिर सो आइपी राउट ल अब आयो किन मसँग सब आइसक्यो 40 पनि आयो 50 पनि आइसक्यो हो कि होइन बुझ्नुभयो अब कन्सेप्ट अलिकति यो अलिकति तपाईँको त्यो यो अब यता पनि हेर्नुहोस् मसँग 10 20 ल यहाँनिर आयो कि मसँग 30 को नेटवर्क आयो 20 को नेटवर्क आयो कि होइन अब यो मात्र भिल्यान 10 दिएर सबै भिल्यान जाने छ हो यसमा पनि मैले त्यो लजिक छ भिल्यान नम्बर 10 भिल्यान नम्बर 10 पछि मात्र कमी के हुन्छ नेबरशिप बन्ने भयो भिल्यान नम्बर 10 र 20 बनाएर कहिले पनि नेबरशिप बन्दैन बुझ्नुभयो अब सर भिल्यान नम्बर 10 भिल्यान नम्बर 20 बनाए नि हुन्थ्यो भिल्यान नम्बर 20 छ यता पनि भिल्यान नम्बर 20 छ नि तिनीहरु नेबरशिप हो त्यो नेबरशिपको थ्रु के गर्छ भने अब जति पनि राउटलाई एक्सचेन्ज गर्छ यहाँ मतलब भिल्यान अर्को बनाउनै पर्यो यो F02 मा सेम टु सेम भिल्यान हुनु पर्यो अनि मात्र तिनीहरुको नेबरशिप बन्छ त्यसको लागि सर ट्रङ्क गरे पुग्ने भयो हैन त्यसको लागि हामीले के रे आईपी प्रोटोकल नचलाए पनि हुने हो यो ट्रङ्क मात्र गरे पुग्यो सक्यो काम बुझ्नुभयो एउटा भिल्यान चाहिँ मिल्न पर्यो अनि अरु भिल्यान कति जनाले नबुझेको मलाई क्वेशन गर्न त यहाँनिर सबैजना अलिकति क्वेशन दुई चार गर्नु त अब गर्नु पर्छ है बुझ्यो जस्तो लाग्यो तर अलिकति गन्डागोल भयो के कहाँनिर गन्डागोल भयो ल म त यहाँनिर एक्सप्लेन गर्छु सर यस्तो हो हेर्नु त अब एउटा अरु भिल्यानहरु पनि त छन् सर हैन भिल्यान नम्बर 10 नम्बर 20 पनि छ 30 पनि छ हैन सबभन्दा मेन त क्लियर कन्सेप्ट के स्विच काम पहिलेदेखि पढेका छन् तपाई स्विच नम्बर 1 हो म स्विच नम्बर 2 छ भनेपछि वी क्यान कम्युनिकेसन इन सेम भिल्यान हो के न सबभन्दा मेन कन्सेप्ट हो अब तपाईले कुनै पनि डाइनामिक राउटिङ प्रोटोकल चलाउनु हुँदैछ भनेपछि तपाईसँग जुन आईपी छ मसँग त्यही आईपी हुनुपर्छ बट आवर नेटवर्क मस्ट बी सेम हो के न त्यो हुनु पर्यो अब यहाँ स्विचको केसमा छ स्विच टु स्विच जहिले पनि नेबरशिप बन्नलाई के हुनुपर्छ सेम भिल्यान हुनुपर्छ तपाई भिल्यान नम्बर 10 मा छ भने म पनि कहाँ हुनु पर्यो भिल्यान नम्बर 10 मा नाउ वी क्यान बिकम व्हाट नेबरशिप यो हो के अलिकति कन्सेप्ट चाहिँ तपाई भिल्यान नम्बर 20 मा हुन्छ म 10 मा छु भने हामी नेबरशिपै बन्दैनौँ के सेम टु सेम भिल्यान मात्र के हुनु भयो नेबरशिप के सेम टु सेम भिल्यान के हुन्छ नेबरशिप बन्छ कहिले पनि भिल्यान नम्बर 10 ले भिल्यान नम्बर 20 सँग कहिले पनि नेबरशिप गर्दैन त्यसरी त्यसको लागि दुई साइडमा जतिवटा यता भिल्यान जतिवटा छ उता पनि त्यतिवटै क्रिएट गर्नु पर्यो हैन सर हैन सर फेरि तपाईहरुले त्यो इन्टर भिल्यान गर्नु परेन त्यही कन्फ्युजन भयो परेन त्यस्तो सबै ठाउँमा भिल्यान त गर्नै परेन सर म्यानेजमेन्ट भिल्यान एउटै हुनु पर्यो कि नर्मली कुनै पनि भिल्यान एउटै हुन्छ एउटा म्यानेजमेन्ट भिल्यान एउटा भइसक्यो के तपाईहरुको म्यानेजमेन्ट भिल्यान चाहिँ सेम हुनु पर्यो भन्नु खोजेको सेम हुनु पर्यो त्यसपछि तपाईहरुको मर्जी के जुन भिल्यान बनाउनुस् जाँदा हाल्ने हाल्नुस् म्यानेजमेन्ट भिल्यानको थ्रु तपाई के भन्छ नेबरशिप बन्यो हैन हजुर हजुर अनि त्यसपछि अरुबाट तपाईले जे गर्नुस् त्यसलाई हटाइदिनुस् राख्नुस् त्यो मतलब होइन त्यसपछि एउटा भिल्यान त्यसमा त हाम्रो म्यानेजमेन्ट भिल्यान त एउटै मात्र त हुन्छ नि हैन र एउटै हुन्छ तर दुईटै स्विचमा के हुन्छ सेम हुन्छ नि हजुर हजुर सेम हुन्छ एउटै नेटवर्कमा सेम हुन्छ नि जस्तै तपाईले यता म्यानेजमेन्ट भिल्यानलाई 500 गर्नु भने अर्को पनि 500 गर्नु पर्यो नि त हजुर हजुर ल अब यहाँनिर ध्यान दिनुस् कन्सेप्ट तपाईहरु क्लियर भइहाल्छ यहाँनिर यसरी मैले एउटा भिल्यान लिए भिल्यान नम्बर कुन लिए 10 ले मानौ यहाँ पनि भिल्यान नम्बर मैले के लिनु पर्यो अब 10 यसरी बुझ्नुभयो नाउ दे फर्म व्हाट नेबरशिप इनर नेबरशिप भयो के अब चाहिँ इनर दुईटा के भयो ट्रङ्किङ गरेछ नेबर यहाँनिर नम्बर लिन्छ ट्रङ्क छ यसरी अरु भिल्यानको पनि ट्रङ्क गर्नै परेन हैन सर अब त सिम्पल मात्रै अब गर्नै परेन अब भिल्यान नम्बर 10 छ ल यो आईटी डिपार्टमेन्ट यो एचआर डिपार्टमेन्ट यो तपाईको सेल्स डिपार्टमेन्ट मेरो यहाँ छँदै छैन मलाई मतलब भएन यो तीनवटै नेटवर्क मेरो यहाँ आउने भयो के किन कसको थ्रु भिल्यान नम्बर 10 को थ्रु आउँछ किन भिल्यान नम्बर 10 को थ्रु के छ मेरो नेबरशिप छ बुझ्नुभयो अब बुझ्यो यसरी हो के ल अब मेरो यहाँको सो आईपी राउट गर्दाखेरि मैले 10 20 30 अनि 40 पनि पाउँछु यो स्विचमा पनि किन पाउँछु 10 को थ्रु के छ मेरो नेबरशिप छ के नेबरशिप छ नेबरशिप छ भने त राउट त सर यो 10 छ नि सर 10 भिल्यान हामीले यो इन्टरफेसमा बनाउने हो न सर भिल्यान त तपाईको कहाँ इन्टरफेसमा बन्छ ग्लोबल मोडल स्विचको जुन ठाउँमा बनाइनी जुन ठाउँमा पनि हैन ग्लोबल मोडल बन्छ हो इन्टरफेस भिल्यान गरेर तपाईको भिल्यान क्रिएट गरे भयो हैन बुझ्नुभयो त्यसमा पोर्ट त असाइन गर्न परेन यसमा भिल्यानमा अब यसमा तपाईको पोर्ट असाइन नगर्नेसम्म भिल्यान कहिले अफ आउँछ त आउँदैन नि
हेलो यस सर भिलेन मात्र बनाएर पनि हुँदैन भिलेनमा जबसम्म तपाईको पोर्ट हुँदैन तबसम्म पोर्ट एसाइन हुँदैन तबसम्म भिलेन अप आउँदैन कहिले पनि यसमा कुन कुन चाहिँ पोर्ट जुनसुकै पोर्ट असाइन गरे नि भयो एउटा कुनै पोर्ट त हाल्नु पर्यो नि जो कनेक्टेड छ त्यसपछि तपाईको अन हुन्छ अप आउँछ मैले भन्न खोजेको सर यो अर्को स्विचसँग कनेक्ट भएको पोर्टमा चाहिँ असाइन गर्नु पर्दैन त्यसमा मात्रै जस्ट तपाईको क्वेशनको एन्सर यहाँनिर आउँछ ल प्र्याक्टिकल हेर्नुहोस् मैले भिलेन नम्बर कति बनाएको छु 40 बनायो है बनाए ठिक छ एक्जिक्युट गरे इन्टरफेस भिलेन नम्बर 40 गरे मैले ठिक छ इन्टरफेस भिलेन नम्बर 40 आईपी एड्रेस दिए मैले यहाँनिर आईपी को कति दिनुस् भनेपछि 200.0.1 दिए नो शटडाउन गरिदिए दिए मैले सो भिलेन ब्रिफ भिलेन नम्बर कहाँ 40 बनिसक्यो छैन बनेछ सरी अहिले मैले कुन भिलेन बनाएको छु कुन नामले बनाएको छु भिलेन नम्बर 40 बनाएको छु भिलेन नम्बर 40 बनाउने हैन मैले अरु कुनै बनाउँछु भिलेन नम्बर 100 बनाए मैले सपोज त्यो त 40 त अलरेडी बनेको छ 100 भिलेन बनायो तपाईको एन्सर अब तपाई आफै हेर्नु होला यहाँ 100 पनि बनाए मैले आईपी एसाइन गर्दै छु मैले यसमा के गर्दै छु आईपी एड्रेस 100.0.1 यो गर्दिए ल एक्जिट ल हेर्नुस् सो भिलेन ब्रिफ भिलेन नम्बर 100 बनिसक्यो छैन बनेछ यस सर सो आईपी इन्टरफेस ब्रिफ ल हेर्नुस् सो आईपी इन्टरफेस ब्रिफ यहाँनिर 100 आयो अप सो भिलेन ब्रिफ यो सो अब यसमा तपाईहरुले युजरहरु कनेक्ट गर्ने नगर्ने त तपाई हो नि त सो एक्सेस गर्नु पर्छ नि तपाईले यो कमान्ड फेरि चल्दै चल्दैन कि स्विच मलाई यो झ्याउ लाग्छ फेरि यो प्याकेट रेस हो नि त चल्दै चल्दैन ठिकै छ यो तरिकाले तपाईहरु गर्न सक्नुहुन्छ के नर्मली एउटा भिलेनसँग नेबरशिप बनाउनु त्यसपछि एडभर्टाइज गरिदिनु कि सबैलाई गर्नु पर्दैन बुझ्नुभयो एउटा यो तरिका भयो हेलो सर अर्को यसमा क्वेशन छ भन्नु के रे यदि यसमा EL2 स्विच भएर के रे हामीले ट्रङ्कबाट गर्यो भने चाहिँ यताको भिलेन उता तपाईको L2 भएको भए तपाईले बिना राउटर गर्नुहुन्छ भने चाहिँ हुँदै हुँदैन सर राउटर चाहियो राउटर चाहियो बिना चाहिँ L2 मा मेरो राउटिङ प्रोटोकल इनेबल हुँदैन आईपी राउटिङ ओके आईपी राउटिङ हुँदा ओके क्लियर सर एउटा कुरा बुझ्नु भएन यो तरिकाले पनि मैले गर्न सक्छु एउटा हैन अब नेक्स्ट तरिका एउटा गर्को नेक्स्ट तरिका भनेको म ट्रङ्क गर्दिन के ट्रङ्क यसमा तपाईलाई थाहा छ यसमा ट्रबल सुटको पनि स्किलहरु छ तर म त्यो भन्दिन तपाईलाई त्यो सीसीआई लेभलको भनौ कि नभनौ भन्नु न सर यार तिमीले म आज बिस्कुट खुवाउँछु 10 मिनेट छ 10 मिनेट मैले अर्को एउटा प्र्याक्टिकल गर्न सिकाइदिन्छु ल इन्टरफेस F0/1 नो स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1 क्यू मैले हटाइदिए होला अब ट्रङ्क हटाइदिए यसमा स्विच 1 बाट हटाइदिए ट्रङ्क र सबैले स्विच 1 बाट ट्रङ्क हटाइदिए स्विच 2 मा मैले गएर ट्रङ्क हटाइदिन्छु अब इन्टरफेस F0/1 नो स्विच पोर्ट ट्रङ्क इन्क्याप्सुलेसन .1 क्यू ल यो पनि हटाइदियो सो इन्टरफेस ट्रङ्क अब मसँग ट्रङ्क छ मोड अन चलाएर चाहिँ नदिनु conf15 interface F0/1 oh sorry यो कमान्ड चल्दैन क्या डिफल्ट इन्टरफेस F0/1 चलेगा मैले के गरे हैन त्यो ट्रङ्क पोर्ट हटाएको है अहिले ओके सर ल मैले ट्रङ्क पोर्ट मात्र हटाएको के गरेन सो इन्टरफेस ट्रङ्क मसँग ट्रङ्क छैन अब नाउ कसरी गर्ने त बिना ट्रङ्क गर्ने अब हामीले के गर्नु छ बिना ट्रङ्क पनि गर्नु छ है यो चोटी के गर्नु छ बिना ट्रङ्क गर्नु छ भने तपाईहरुले यहाँ के गर्नु छ अब आईपी असाइन गर्नु सक्नुहुन्छ के यहाँनिर हो यसरी गर्ने /8 गर्दिनु है अब बुझ्नुभयो अब यहाँ यो 12 डट गरेपछि मलाई यहाँ ट्रङ्कको मतलबै छैन भिलेन नम्बर 10 होस् साइड 20 होस् साइड 30 होस् मलाई मतलब भएन अब मतलब हुनु है त्यो कुराले चाहिँ अब यहाँ जाने आईपी असाइन गर्दिनु इन्टरफेस बोल्नुस् न तपाईहरु हजुर सर मेरो आईपी असाइन भइराछ न स्विचमा आईपी असाइन भइराछ न मलाई काँडो भन्नु त कसरी आईपी असाइन गर्ने
मलाई F0.1 भित्र आइपी एसन गर्नु छ आइपी राउटिङ गर्ने होला सर मैले यहाँ कसरी गर्ने लिँदैन त्यहाँ अघि सरले एउटा कमान हान्नु भएको थियो लेयर 2 स्विचमा आइपी लिन्न भन्नुभयो ल मैले आइपी राउटिङ गरिदिएँ ल त्यसपछि के गर्ने इन्टरफेस F0.1 प्रज्ञा ल भन प्रज्ञाले त काम गरेछ ल भन्नुस् न पाइले आइपी एड्रेस ल मलाई यहाँ आइपी एसन भइरहेछ न किन भइरहेछ भने चाहिँ बिकज बाइ डिफल्ट के हुन्छ मेरो पोर्टहरु L2 हुन्छ भने चाहिँ मैले तपाईहरुलाई आइपी एसन हुँदैन अब L3 मा मात्र आइपी छ नो स्विच पोर्ट के भयो यो पोर्ट अब डिसेबल भयो अब आइपी एड्रेस यसरी है ल नो शटडाउन गरे मैले 12 को स्विच 1 मा नाउ गो इन्टु स्विच 2 मा पनि के गर्नु सेम गर्नु पर्यो नि त इन्टरफेस F0.1 स्विच पोर्ट नो स्विच पोर्ट गर्नु पर्छ के गर्नु पर्छ नो स्विच पोर्ट आइपी एड्रेस 12.0.0.2 यिनीहरुबाट 0 कम भयो ठीक छ नो शटडाउन ल भयो अब चाहिँ अब एउटा कुरा अर्को पनि एउटा मजेदार कुरा भनिदिउँ किन भन्नु मैले यदि जस्तै हुन्छ नि यो सो भिल्यान ब्रिफ हेर्नु यहाँनिर भन्छ यसमा त यो त खतम पो रहेछ त यार यो प्याकेट ट्रेसर भन्ने कुरा त खतम रहेछ त मैले एउटा अहिले के गर्ने भनेपछि तपाईको यो F0.1 लाई के गरे मैले L3 पोर्ट बनाइ कि बनाएन भन्नु त हजुर F0.1 मैले L3 पोर्ट बनाएँ नि त अहिले एसाइन गरे हैन के L3 त्यो पोर्टलाई कहाँ एसाइन गर्ने भनेको फेरि हो त्यो मेरो L3 पोर्ट भइसक्यो अब सो आइपी इन्टरफेस ब्रिफ यो आइपी इन्टरफेस के त यहाँ 12 को आइसक्यो त कहाँ गयो त्यो F0.1 यहाँनिर आछ न हो सो भिल्यान ब्रिफ यो के छ मेरो भनेर चाहिँ 1000 छ यो त खत्तम भइछ प्याकेट ट्रेसर भन्ने कुरा त भिल्यान नम्बर 1006 ठीक छ वाउ यस्तो त हुँदै हुँदैन नि बीटीपी मोड बीटीपी भर्जन यो प्याकेट ट्रेसरले सपोर्टै गर्दैन यो कमान्डहरु खासै भर्जन 1 र 2 मात्र सपोर्ट गराछ नि यसले हेलो बीटीपी मोड ट्रान्सपेरेन्ट गर्दै ठीक छ ल बीटीपी भर्जन 2 पनि गर्दै मैले भिल्यान नम्बर 1006 यस चल्यो अहिले चाहिँ सो भिल्यान ब्रिफ तर यो राम्रो छैन त्यस्तो हुँदैन सो इन्टरफेस F0.1 जति मलाई हेर्नुपर्ने कुराहरु हेर्नै पाउँदैन यो प्याकेट ट्रेसरमा मैले एउटा कुरा भन्नु खोजेको तपाईलाई के भनेपछि जहिले पनि हामी L3 स्विच गर्छौं नि सरी L3 पोर्ट त्यो पोर्टले के गर्छ भने चाहिँ तपाईको एक्सटेन्डेड भिल्यानको रेन्जकोले के गर्छ रिजर्भ गर्छ कि उले आफै एक्सटेन्डेड भिल्यानको कति हो रेन्ज भन्नु त 1006 to 4094 हो कि हैन हो तर मैले F0.1 लाई के गर्छ L3 पोर्ट बनाइदियो त्यो पोर्टले के गर्छ एउटा एक्सटेन्डेड भिल्यानको के गर्छ पोर्टलाई लिन्छ के उले भिल्यानलाई लिन्छ उले जस्तो यहाँ देख्नु पर्ने हो भिल्यान नम्बर 1006 गरेर F0.1 ले के गर्यो त्यसलाई रिजर्भ गर्यो भने देखाउनु पर्ने हो यहाँ देखाइरहेछ नि यो प्याकेट ट्रेसरको कमाल है हजुर रियल कम्पनीमा गयो भने तपाईको त्यो पनि देखिन्छ एक्सटेन्ड तपाईको यदि L3 पोर्ट बनाउनु भएको छ भने त्यसले के गर्छ एक्सटेन्डेड भिल्यान लिइहाल्छ है त्यो भिल्यानलाई फेरि हामी युज गर्न सक्दैनौं पछि बुझ्नुभयो अब हजुर ल म त्यो हेर्नु खोजेको यहाँ देखाउँदै देखाएन के त्यो छोड ल ओके अब मैले यहाँ आइपी एसाइन गरिसक्यो आइपी एसाइन भइसक्यो हाम्रो यो पोर्ट दुईटैमा हजुर अब हामीले के गर्नु पर्यो राउटिङ प्रोटोकलमा के गर्नु पर्यो त्यो नेटवर्कलाई एडभर्टाइज गर्नु पर्यो एडभर्टाइज गरेपछि के हुन्छ नेबरशिप बन्छ कि बन्दैन भन्छ राउटर EIGRP 10 नेटवर्क कुन अहिले 12 को छैन अच्छा स्विच 1 गो इन्टु स्विच 2 राउटर EIGRP के हो 10 नेटवर्क कति हो 12 ल नेबरशिप आयो भने त ल तर यसरी के रे आइपी राखेर गर्दाखेरि के त्यो सेकेन्ड स्विचमा हामीले चाहिँ भिल्यान टिन क्रिएट गर्नु पर्छ पर्दैन किन अब राउटिङ थ्रु जाने भयो नि त अब राउटिङ थ्रु यो नो भिल्यान नम्बर 10 हटाइदियो ल त्यही पनि सो आइपी EIGRP नेबर मसँग नेबर छैन त यो बुझ्यो अब
बुझ्यो हामीले एउटा दुईटा तीनटा तरिकाले गर्यौँ अहिले लगभग तीनटा तरिका ल योभन्दा बढी नगरौँ ल सर नयाँ तरिका नै भयो होला तपाईँहरूलाई कि पढिसकेको पहिले त्यो फर्स्टमा हेरिया थिएन खासै मैले चाहिँ असर राउटिङ भन्दाखेरि चाहिँ यही तरिकाबाट चाहिँ सोचेको थिएँ अघि दुईटा राउटिङ गरे पनि तपाईँको तर त्यो इन्टरफेसमा त आइपी नेटवर्क सेम हुनु पर्यो नि इन्टरफेस आइपी विदाउट ट्रङ्कको थ्रु हो त्यो चाहिँ ट्रङ्कको थ्रु पनि गर्न सक्छ विदाउट ट्रङ्कको थ्रु पनि गर्न सकिन्छ अब यहाँ ट्रबल सुट गर्ने सर राउटिङमा त ट्रङ्किङ गर्नै पर्दैन हैन राउटिङमा त ट्रङ्क कहाँबाट गर्छौ पर्दैन राउटिङमा ट्रङ्क गर्नै पर्दैन त्यही भएर मैले सोचेको थिएँ ठिक छ अब तपाईहरुले सीसीएनपी मा अलिकति आयो सीसीआई मा आयो भने म यसमा नै भसडबाजी गरिदिन्छु फेरि कसरी कसरी ट्रबल सुट गर्ने भने त्यो अब गर्नु पर्यो नि त एक्सपर्ट लेभलमा त हैन र त्यो मैले यो अहिले सबै कुरा रेडी छ तपाईहरुको स्क्रिन बन्द गरेर मैले यहाँ एउटा फल्टा दिए तपाईले पत्ता गर्न सक्नुहुन्छ कम्पनीमा त्यही त हुन्छ नि यदि गल्ती छ भने पत्ता लगाउनु पर्यो के अनि अरु भन्नुस् ल आज तपाईलाई हेभी होला यति नै गरौँ के हो हुन्छ सर बानिया भाइ चिन्ता नगर अहिले पहिला कन्फिगर गर्न सिक ट्रबल सुट त्यसपछि गरौँला के फर्स्ट यु हैव टु लर्न हाउ टु कन्फिगर चिन्ता नगर न के हो कनेक्सन 1 महिना मात्र हुने मसँग पछि पनि हुने होला नि यो लेभलमा त यति भइपुग्छ मसँग जहिलेसम्म कनेक्सन छ सोधिराख्नु त्यो छ पानी पलास्तो पनि अलरेडी यहाँ कन्डिसन भइरहेछ त्यही भएर पनि अनि